कर्म मिडिया प्रेजेन्स नेपाल राइट नाउ पोडकास्ट विथ सुराज प्रसाई उदा ठिक छ उता ठिक छ सर सो वेलकम टु द सो सर यू सर यस वर्षको एसी परीक्षा हेर्ने हो भने विद्यार्थी mm -hmm. उत्तीर्ण प्रतिशत पनि कम छ exactly. सबैभन्दा डर लाग्दो र यो परीक्षालाई लिएर तपाईँ हामीलाई गम्भीर बनाएको विषय चाहिँ अलिक स्वाभाविक लाग्न सक्छ गणित विषय विज्ञान विषय अङ्ग्रेजी विषय तर गणित विषयमा जुन विद्यार्थीहरूको प्रतिशत फेलमा देखियो यो चाहिँ एउटा बहसको नयाँ कोर्स फेरि यसले नयाँ कोर्स लिएको छ यो हिसाब किन मिलेन सर <laughs> <laughs> पक्कै पनि सरले अहिलेको जुन बढ्ने इस्युज छ सबैको चासो गणितमा विद्यार्थीहरू किन बढी एनजे आयो भने जुन कन्सन छ यो आहा, आहा। के छ भन्दाखेरि हाम्रो पक्कै पनि शिक्षण सिकाइ प्रक्रियामा केही कमी कमजोरी हुनसक्छ विद्यार्थी अभिभावक र राज्यको यो चाँडै पक्षको चाहिँ केही कमी कमजोरी पक्कै पनि छ सर सबैभन्दा पहिला त कक्षा कोठामा विद्यार्थीलाई शिक्षण सिकाइ कसरी गर्ने भन्ने कुरामा अलिकति हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि जुन चिन्ता छ अभिभावकको राज्यको सबैको चिन्ता छ चा, त्यो चाहिँ अलिकति दूर गर्न सकिन्छ होला सर चा। शिक्षण सिकाइ प्रक्रिया जुन हाम्रो छ त्यसलाई चाहिँ थोरै परिवर्तन गर्नुपर्ने आवश्यकता छ जस्तो समस्या त शिक्षण सिकाइ प्रक्रियाको कुरा गर्नुभयो धेरै विज्ञहरूले शैक्षिक विज्ञहरूले चाहिँ के भन्छन् भनेदेखि शिक्षकहरूको कमजोरी पनि भयो अर्को विषयगत शिक्षक नहुनुको पनि कुरा रह्यो समग्रमा है होइन जसरी एनजी ननग्रेड विद्यार्थीको प्रतिशत चाहिँ उच्च रह्यो त्यो भनिरहँदाखेरि हजुरले सिकाइ प्रक्रियाको समस्याहरू आउँलाउनु भएको छ त्यो समस्या बुदागत रूपमा एक दुई तिन यी समस्याहरू हुन् भनेर भन्दाखेरि चाहिँ सरले अलिक प्रश्न पार्दैन ल मुख्य कुरा अघि सरले भने जस्तै पक्कै पनि विषयगत शिक्षकहरू राज्यले दिन सकेको अवस्था छैन सम्पूर्ण विद्यालयहरूमा त्यो एउटा त ठुलो च्यालेन्जिङ छ सर अघि सरले भने जस्तै तर जति उपलब्ध छौँ सरहरू हुनुहुन्छ उहाँहरूले मेहनत गर्नुभएको छ धेरै गर्नुभएको छ समस्या के हो भन्नुहुन्छ भन्दाखेरि दुई तिनवटा कुरा सबै अलिकति भन्नुभयो बुझागत रूपमा भन्नुपर्दा जसरी हामीले एसईको परीक्षाका कुराहरू गर्छौँ मूल्याङ्कनका कुराहरूमा जति बहस हुन्छ त्यो आधारभूत तहदेखि नै यतिको कन्सर्न हुने हो भने अभिभावक राज्य विद्यालय सबैप्रति चासो हुन्थ्यो भने शिक्षा उपलब्धि पनि बिस्तारै माथि आउँथ्यो आधारभूत तहदेखि नै यो बहस हुन आवश्यक छ सर भनेको प्रावि तहबाट एक, एक दुई अब अहिले के छ भन्नु छ भन्दाखेरि अहिलेका बच्चाहरू जुन बाबु नानीहरू हुनुहुन्छ तिनीहरूमा अहिले आइसिटी मोह बढी छ सर इन्फर्मेसन टेक्नोलोजी ग्याजेटहरूमा बढी विद्यार्थीहरू व्यस्त सर जस्तै सानो इक्जाम्पल दिएँ मैले जस्तै सानो बच्चाहरूलाई हामीले हुर्काउने क्रममा पनि ग्यालेट दिन्छौँ मोबाइलमा विभिन्न अब गीतहरू हेराउँदै हेराउँदै एबिसिडी भन्दै सिकाउँछौँ अनि पछि आएर फेरि त्यो ग्याप गर्न खोज्छौँ नि अनि खालि उयो पुरानै तरिकाबाट मात्रै जुन हामीले शिक्षण प्रक्रिया बनाउँछौँ त्यसले गर्दाखेरि बच्चाहरूमा त्यति आकर्षण नभएको हामी पाउँछौँ किन भन्दाखेरि हामीले त्यो मय क्लास बनाउन सकेका छैनौँ दोस्रो कुरा अनि अर्को के हो भन्नु छ भन्दाखेरि अब पढाउने जुन शैली छ मैले यहाँ शैलीमा थोरै परिवर्तनको हामी अपेक्षा गर्छौँ अहिलेको करिक्रमले पनि एक्टिभिटी बेसलाई फोकस गरेको छ तर हामी के भयौँ भन्नु बन छ भन्दाखेरि पुराना शिक्षकहरू अलिकति आफूलाई परिवर्तन गर्न नले धेरै हामीमा छ तर विद्यार्थीको लागि गर्न सकेका छैनौँ जस्तै एउटा सानो इक्जाम्पल भन्छु हामीले कुनै पनि पाठ पढाउँदाखेरि हामीले पाठ पढाउँदाखेरि पहिला परिभाषा अनि प्रक्रिया अनि एउटा कन्टेक्स्ट दिने जुन पुरानो परम्परा हामीले जुन सिकेका थियौँ अहिले पनि त्यो गरिरहेका छौँ कतिपय विद्यालयहरूमा सबैमा चाहिँ होइन है सर तर कतिपयमा त्यसले गर्दाखेरि विद्यार्थीमा के हुँदो रहेछ भन्दा सिकाउने कुरा जुन छ त्यो भन्ने कुरा चाहिँ त्यो नभइकन पहिला कन्टेक्स्ट दिएर एकदम विद्यार्थी केन्द्रित शिक्षण विधि त हामी भन्छौँ तर त्यो कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा अलिकति ज्ञाप जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि शिक्षण पद्धति कुरामा जोड्दैछु त्यसमा के हो भन्नुहुन्छ छ भन्दाखेरि अब हामीले विद्यार्थीलाई पहिला परिभाषा अनि प्रक्रिया कुनै पनि परिभाषा दिने अनि प्रक्रियामा जाने अनि त्यसपछि समाधान गर्ने नभइकन एउटा समस्या दिने जस्तै गणितको कुरा गर्नुपर्दा अब वर्गमूल भनेको के हो भनेर शिक्षण गर्नु पऱ्यो भने हामीले वर्गमूलको परिभाषा अनि वर्गमालाई के गर्नुपर्छ भने प्रक्रिया अनि त्यसपछि समस्या समाधान गर्ने हामीले त्यो अनुसार पढ्यौँ र त्यही अनुसार हामी अभ्यस्त छौँ अब यसलाई ब्रेक गरेर हामी के गर्नुपर्छ भन्दा पहिला वर्गमूल सिकाउनु छ म इक्जाम्पल दिएँ स्क्वायर रुटको कुरा त्यो गर्नु छ भने त्यही कक्षामा भएका विद्यार्थीहरूलाई मानौँ चारजना होला नौजना होलान् सोह्रजना होलान् तिनीहरूलाई रो र कोलममा लहर र पङ्क्तिमा बराबर हुने गरी उभिन हामीले अनुरोध गरौँ उनीहरू आफै मिल्नेछन् अनि त्योबाट चाहिँ उनीहरूले रोमा कतिजना बस्यो जम्मा कतिजना मानौ सोह्रजना रहेछन् भनेपछि रो र कोलममा बराबर हुने गरी मिलेर रा राख्यौँ भने विद्यार्थीहरू चार चार चारवटा रो हुन्छ चारवटा कोलम हुन्छ अनि रोमा कतिजना छ भने नि बच्चाले के भन्छ चार छ सर भन्छ त्यो सोह्र भने के भयो चार गुणा चार हो रोमा कति अथवा कोलममा कति भनेको चार भयो हो त्यो चार नै के हो वर्गमूल हो भनेर हामीले यसरी पहिला एउटा कन्टेक्ट दिने अनि प्रोसेस अनि बल्ल डिफाइनतिर गयो भने पक्कै पनि शिक्षण अलिकति रोचक पनि हुन्छ विद्यार्थीले व्यवहारमा कहाँ प्रयोग हुन्छ भन्ने कुरा पनि उनीहरूले सिक्ने भए र रोचक पनि हुन्छ र सिक्का उपलब्धि अभिवृद्धि हुन्छ भन्ने मलाई लाग्छ दोस्रो कुरा अनि अर्को त मैले आइसिटीको कुरा गरेँ आइसिटीमा हाम्रो पढाइमा चाहिँ आइसिटी जोड्नुपर्ने आवश्यकता छ त्यो भयो भने विद्यार्थीहरू अलिकति प्रश्न गर्न सक्ने पुग्छन् जस्तो अघि यहाँले भन्नुभयो अहिलेका विद्यार्थीहरू बालबालिकाहरू चाहिँ इन्फर्मेसन टेक्नोलोजी विशेष गरी ग्याजेट होइन विभिन्न मोबाइल एप्सहरू छ होइन गेमिङतिर भनेको विद्यार्थी इन्गेज छ इन्टरनेट र इन्टरनेटका अरू विभिन्न प्लाटफर्महरूमा चाहिँ विद्यार्थी व्यस्त बिजी छ भने ऊ अवेर छ त्यो प्लाटफर्मबारेऊ जानकार चाहिँ छ तर हाम्रो सिकाइ प्रक्रियाले त्यो प्लेटफर्मलाई उसको सिकाइमा कसरी इम्प्रुभमेन्ट ल्याउने भन्ने चाहिँ हामीसँग त्यो तरिका नभएको हो या यसलाई हामीले सहज रूपमा होइन अब यो इन्फर्मेसन टेक्नोलोजी भन्ने बित्तिकै विद्यार्थी बिगार्नै मात्रै चिज हो भन्ने कुरा भयो हामीले बढी बुझायौँ र बुझ्यौँ कि के हो बडा राम्रो प्रश्न गर्नुभयो सर हेर्नुहोस् हजुरले जुन भन्नुभयो आइसिटी जुन विद्यार्थीहरूले त्योमा अभ्यस्त भएका छन् हामीले त छुट्याइदेऊ भने बच्चा अपाङ्ग हुन्छ हेर्नु मात्र के हो भन्दाखेरि हाम्रो पनि बुझाइ अभिभावकले पनि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यही जुन हजुरले इन्टरनेटका कुराहरू गर्नुभयो हो त्यो भित्र शिक्षण सिकाइसँग सामग्रीहरू पर्याप्त मात्रामा छन् त्यो अवेर गर्नु आवश्यक छ विद्यार्थीहरूलाई जस्तै अब हामीले यहाँ भन्न सक्छौँ शिक्षक अभाव पक्कै पनि छ त्यो समस्या एउटा होला तर नेपाल राज्यले के गरेको छ भन्दा सरकारले सिएचआरडी शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट भर्चुअल क्लास एनसिडी भर्चुअल क्लासहरू सबै कक्षाको एकदेखि दस कक्षासम्मकै भिजुअल क्लासहरू उत्पादन गरेको छ हो त्यस्ता साइटहरूमा उनीहरूलाई भिजिट गराएर कुनै पनि पाठ आफै हेर्न सक्ने त्यही नेटको माध्यमबाट पढ्न सक्ने अवस्थाको बारे उनीहरूलाई अवेर गरिदिनु हो भने केही सिक्न सक्छन् त्यो ग्याप जुन हाम्रो चिन्ता छ त्यो कम हुन्छ अभिभावकलाई पनि जुन विशेष शिक्षक भएन राज्यलाई नै पुगेन भने जुन छ त्यसलाई चाहिँ यो भर्चुअल क्लासले पनि केही सहयोग गर्छ भन्न खोजेको के भन्दा आइसिटीमा लगेर जोड्ने जोडिसकेपछि शिक्षण सिकाइ उपलब्धि जुन विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्ने जुन कन्सर्न छ त्यसमा चाहिँ यस्ता आइसिटीका माध्यमबाट सहज हुने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ जस्तो यो प्रयोग गर्ने विषयलाई हामीले नबुझेको पनि होइन जस्तो चाहिँ लाग्छ है हामीलाई यो प्रविधि कसरी प्रयोग गर्न सकिन्छ भन्ने चिज चाहिँ हामी स्वयं अभ्यस्त भएको हिसाबले हाम्रा शिक्षक कर्मचारीहरू र प्रशासन विशेष गरी स्कुल प्रशासन टिचर्स म्यानेजमेन्टलाई यो जानकारी छ यति त हामी भन्न सक्छौँ होइन यति ग्याप कहाँ छ कि हामी झिजो मानिरहेका छौँ अल्छी मानिरहेका छौँ अहिले यहाँले भन्नु पनि त्यो प्रयोगत्मक सिकाइका लागि नै हामी अल्छी मान्छौँ चा। त्यो चार बाई चारको रोमा राख्ने है हामीलाई अल्छी लाग्छ कि भनेको त्यो हामीलाई भित्रबाट त्यो त्यो इच्छा शक्ति जाहेर हुँदैन शिक्षकको कुरा गर्दैछु है सिकाइ प्रक्रियामा शिक्षक कति इन्भल्भ छन् भन्ने कुरा नही या यो यो प्रति शिक्षकहरू Uh, को लगाव नै छैन या भनौँ त्यसका लागि शिक्षकहरूलाई तालिम दिइँदैन होइन ट्रेनिङहरू ओरिएन्टेसनहरू मोटिभेसनहरू सरले जुन कन्सन गर्नुभयो सिकाइ उपलब्धिमा शिक्षकको सहभागिता त्यो अनुसार हुँदैन कि भन्ने कुरा यहाँ कस्तो हुँदो रहेछ भन्नु छ भन्दाखेरि त्यो नभएको चाहिँ होइन मैले अघि पनि भने शिक्षक विद्यार्थी अभिभावक यो त्रिकोणात्मक सम्बन्ध सबैको चाहिँ आफ् आफ्नो रोल जुन छ त्यो हुन नसकेको अवस्था चाहिँ पक्कै हो अब यो अभिवृद्धि गर्ने जुन समस्या छ चा, त्यहाँ चारवटा कुराहरू चाहिँ हामी देख्छौँ के हेर्नुहोस् जस्तै सबैभन्दा पहिलो चाहिँ बच्चालाई हामीले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कुनै पनि नयाँ विषयवस्तुहरू अध्यापन गराइरहँदाखेरि उनीहरूमा भएको ज्ञानलाई प्रयोग गरेर बुझाएको त जुन छ नि पहिला बुझेका कुराहरूलाई नयाँ परिवेशमा जोड्न सक्नु पऱ्यो त्यो भएपछि के हुन्छ उनीहरूले जानेकोबाट कुनै नयाँ पाठ सुरु गऱ्यौँ भने अनि तब के हुन्छ विद्यार्थीहरूमा अलिकति मोटिभेट हुने त्यसप्रति रुचि बढ्ने एउटा पाटो रह्यो अनि त्यो सँगसँगै हामीले शैक्षिक सामग्री प्रयोग गर्नुपर्ने हुन्छ दुईवटा कुरा भयो अनि जब विद्यार्थीहरूको बुझाइलाई कुनै नयाँ कुरालाई अघिल्लोसँग हामीले जोड्दै पूर्व ज्ञानलाई जोड्दै अगाडि बढ्यौँ त्यो भइसकेपछि बुझाइ भयो अनि त्यसपछि पूर्णता प्राप्त गर्नुपर्ने हुन्छ सिकाइको लागि चाँडो चरण पार गर्नु नै पर्छ सर हेर्नुहोस् पहिला बुझाउनु पऱ्यो बुझाइ कसरी पूर्व ज्ञानमा आधारित हुनु पर्यो त्यो बुझाइ भइसकेपछि अब हामीले के भन्छ पूर्णतातिर छ त्यो यहाँनिर समस्या म देख्छु सर हेर्नुहोस् है पूर्णताको लागि पूर्णताको लागि हुनुपर्ने के हो भन्नुहुन्छ भन्दाखेरि इन्डक्टिभ वेबाट शिक्षण सिकाइ गर्नु पऱ्यो जुन अघि हामी भन्यौँ नि जुन सोह्रजना छ रोर क्लबमा चार चारजना बस्छ तो चार भनेकै वर्गमुलो भनेर जुन छ यो इन्डक्टिभ वेबाट लड्ने हामीले गर्नुपर्छ त्यो अलिकति ग्याप भएको जस्तो लाग्छ मलाई अब एउटा बुझाइ पूर्णता अर्को के छ भन्नु चाहिँ भन्दाखेरि बुझाइपछि पूर्णता भयो पूर्णतापछि के हुन्छ भन्दाखेरि सिकेका कुराहरू एउटा परिवेशमा सिकेको कुरा अर्को परिवेशमा त्यसलाई स्थानान्तरण गर्न सक्ने विद्यार्थी हामीले बनाउनु बनाउनुपर्ने चुनौती छ सर हेर्नुहोस् जस्तै मानौँ पाइथाको र साध्य विद्यार्थीले जान्यो एच स्क्वायर इक्वस टू पी स्क्वायर प्लस बी स्क्वायर अथवा समकोण त्रिभुजमा कणको वर्ग बराबर बाँकी दुईवटा भुजाहरूको वर्गको योग हुन्छ भनेर उसले जान्यो तर त्यही समस्यालाई हामीले ल ला रुट टूलाई नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर रा प्रश्न राख्नु पऱ्यो त्यही कुरालाई च्यालेन्जिङको रूपमा राख्न सक्यो भने अब रुट टू पनि गर्न सक्छ उसले भन्दाखेरि राइट एङ्गल ट्राइङ्गल बनाएर पी र बी वान वान युनिभर्स लियो भने हाइपोर युनिभर्स रुट टू हुन्छ त्यही मेजर गरेर नम्बर लाइनमा उसले बनाउन सक्छ जस्तो त्यो भनेको चाहिँ के भन्दाखेरि स्थानान्तरण भयो त्यो स्थानान्तरण गरिसकेपछि अब स्थायित्वको लागि विद्यार्थीले समय समयमा त्यो कुराहरू अभ्यस्त हुने पढ्ने रिभिजन गर्ने यहाँ त कस्तो छ भन्दाखेरि म्याथमा दिन नौ, नौ दिन हेरेन भने नौलो एउटा उखान्छ नि नौ दिनपछि हेऱ्यो भने नौलो लाग्छ अरे बिस दिनमा बिर्सिन्छ तिस दिनमा त तर्सिन्छ अरे हेर्नु अनि बच्चाले चाहिँ त्यो रिपिट गर्ने बानीको विकास चाहिँ कम छ सर हेर्नुहोस् तसर्थ बुझाइ पूर्णता स्थान्तरण र स्थायित्व यो चारवटा तह हामीले पार गर्न सक्यौँ यसरी बुझाउन सक्यौँ भने विद्यार्थीहरू अभ्यस्त हुन्छ बुझ्छन् अनि गणित जीवनमा कहाँ प्रयोग हुँदो रहेछ कसरी गर्न सकिँदो रहेछ भनेर उनीहरूको जब फाउन्डेसन राम्रो हुन्छ त्यसको अवधारणाको विकास हुन्छ तब रोचक विषय बन्छ सर अघि जी गणित जीवनमा कहाँ प्रयोग हुन्छ भन्ने चा विषय चाहिँ यहाँले कोटेला म यो प्रसङ्गमा आइहालेँ जीवनमा रियल लाइफ वर्ल्डमा चाहिँ सबैभन्दा ज्यादा प्रयोग हुने यदि हामीले पढेका विषयहरू छन् भने त्यो म्याथ हो एकदम सर यदि म्याथको हिसाब तपाईँले मिलाउनु भएन भने जीवनका धेरै हिसाबहरू मिल्नेवाला छैन जीवनलाई हेरेर रियल लाइफलाई हेरेर रियल वर्ल्डलाई हेरेर हाम्रो करिकुलम कहीँ करिकुलम जसरी हामीले तयार गऱ्यौँ होइन एक थरी के भन्छन् भने करिकुलम चाहिँ कार्यशालाबाट बन्नुपर्ने कार्यदलबाट करिकुलमहरू बनाइयो त्यसले पनि हाम्रो विद्यार्थीको अवस्था अहिलेको सिनारी हाम्रो टिचर्स स्टुडेन्ट्स कन्टेक्चुअल सिचुएसन हुन्छ नि होइन त्यो चिजलाई पनि अलिक हेरिन कि भन्ने खालको तर्क पनि छ त्यो यो करिकुलमको म्याथ र रियल वर्ल्डमा फेस गर्नुपर्ने म्याथमेटिकल इस्युजहरू छन् नि त्यो नमिल्ने नमिल्न सक्ने म्याथलाई चाहिँ कसरी मिलाउने कहाँ समस्या छ तपाईँले पहिला जुन करिकुलम चाहिँ कार्यशालाबाट हुनुपर्ने कार्यदलबाट मात्र बनाइयो भन्नुभएको छ त्यो त्यो मान्छे भन्छन् है त्यो जुन ब्लेम छ म त्यसलाई थोरै जोड्नु खोजेँ यो अहिलेको करिकुलम डेभलप गर्ने बेलामा विभिन्न कार्यशालामा म पनि आफू सहभागी भएको नाताले त्यो कार्यशालाबाटै गहन छलफलबाट नै यो टुङ्गीको त्यहाँतिर ते नजाउँ कार्यशालाबाटै बनेको छ अहिलेको भनौँ भन्दाखेरि एक्टिभिटी बेसमा छ कार्यदल बना बनाएर कार्यशाला गयो <laughs> कार्यशाला अनि कार्यशालाबाट नै आएको छ यसरी भनौँ त्यसलाई चाहिँ राम्रा कुराहरूलाई हामीले फोकस गर्नुपर्ने हुन्छ यति समय गर्नु न त अहिलेको हाम्रो करिकुलम चाहिँ रियल लाइफ लाई म्याच गर्ने छ रियल रियल लाइफलाई डिफेन्स गर्ने छ प्र्याक्टिकल छ सर अहिले चाहिँ पहिला र अहिले के छ भन्दाखेरि एक्टिभिटी बेसमा बनेको छ यसले गणित लाई कहाँ प्रयोग भएको छ हाम्रो दैनिक जीवनमा भनेर चाहिँ दिएको छ पाठ्य पुस्तक पनि त्यही अनुसार छ करिकुलम त भइहाल्यो पाठ्य पुस्तकमा त्यसलाई अलिक बढी फोकस गरेको छ तर समस्या के हो भन्नुहुन्छ भन्दाखेरि हामी पाठ्यक्रमभन्दा पाठ्य पुस्तकलाई बढी ज्ञानको पूर्ण स्रोत मान्छौँ त्यो नै गलत छ हामी पाठ्यक्रमलाई हेर्नुपर्ने हुन्छ सरले अघि नै जोड्दै हुनुहुन्थ्यो यसलाई हाम्रो व्यवहारसँग कहाँ जोड्न सकिन्छ भन्ने कुरा हामीले पढाउँदाखेरि अघि नै जस्तै यही पाइथा गोरसाध्यै कुरा हामी गर्न सक्छौँ अथवा कुनै जोमेट्रीका कुराहरू गरिरहँदाखेरि हाम्रो दिदीहरूले आमाहरूले हजुरआमाहरूले गुन्द्री बुन्ने कुरा मैले यहाँ छोरी जोड्न चाहे हेर्नुहोस् त्यहाँ पनि विज्ञान अथवा गणित प्रयोग भएको हामी पाउँछौँ जस्तै त्यहाँ चारवटा किला बनाउनु ठोक्नुपर्ने हुन्थ्यो कसरी नापिन्थ्यो भन्दा एउटा किला ठोकिसकेपछि अनि त्यहाँ त्यो कति छ डायगोनल हामी विकर्ण भन्छौँ त्यो नापेर बराबर छ कि छैन छ भने मात्रै हामी उखाल्दै खो ठोक्दै उखाल्दै ठोक्दै गर्छौँ त्यो भनेको के हो भन्दाखेरि आयतका विकर्णहरू बराबर हुन्छ है यदि विकर्णहरू बराबर भएन भने आयत बन्दैन अब हामीले फिल्डमा त प्रोट्याक्टर लर गर्ने कुरो त भएन त्यही त्यसैका अप्लाइडहरू यहाँ प्रयोग हुन्छ भनेर हामीले जोड्न प्रयास प्रयास भएको छ सर भएन भन्दिनँ तर हुने क्रममा छ पर्याप्त मात्रामा भएन होला रिजल्टले त बताउँछ अनि अर्को कुरा कुराहरू न अब हामीले घरको जग खन्ने बेलामा मैले विद्यार्थीलाई विद्यार्थीहरूलाई कहिलेकाहीँ परियोजना कार्य पनि गराउँछु बनाउने ठाउँमा लगेर जस्तै आयताकार कोठा बनाऊ बनाउनु छ भने त्यहाँ ठेकदार अथवा मिस्त्री जो हुनुहुन्छ उहाँले के गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै तिन चार पाँच नाप्नु छ हेर्नुहोस् है कुरो बुझ्नु नि त्यो भनेको के हो भन्दाखेरि जब पिल्लर राख्नु छ ठ्याक्कै रेक्ट्याङ्गल बढ्नुपर्नेछ नाइन्टी डिग्रीमा बढ्नुपर्नेछ भने एकातिर तिन अर्कोतिर चार र बिचको जो तिन र चारको बिचमा पाँच हुनैपर्छ त्यो भनेको के हो भन्दा पाइथागोरियन ट्रिपल हो सर सा, सरथागो सा, साथ दिएको त्यहाँ प्रयोग भइरहेको छ मात्र के हो भन्दाखेरि हामीले पढ्याइरहेका छौँ पढाएर एन्सर हेऱ्यौँ मिलाएर नै स्याबास भन्यो अनि व्यवहारमा कहाँ प्रयोग हुन्छ न विद्यार्थी सोध्छ न हामीले सोध्न बनाएका छौँ सरहाँ त्यो एउटा ज्ञाप छ सर हेर्नुहोस् त्यो चिन्ताको विषय हो और... यहाँ त्यो पाठ्यक्रम पढाइरहँदाखेरि रियल लाइफमा यो यसरी प्रयोग हुन्छ भन्ने कुरा बुझाइएन जस्तो हजुरले एउटा कुरा भनौँ म मुँ, अप्सनल म्याथ लिएर पढेको होइन कमसल म्याथ पनि अप्सनल म्याथ पनि मलाई यसै अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो अप्सनल म्याथमा मैले पढेका चिजहरू मेरो लाइफमा कहाँ कहाँ मिट भयो त भनेर हेर्दाखेरि गुनाभागा होइन अनि तपाईँको चाहिँ प्लस माइनस भन्दा धेरै चिजहरू चाहिँ प्रयोग छैन जस्तो लाग्छ क्या यसो हेर्दा र अधिकांशालाई के लाग्छ भने ऊ स्कुल सक्छ प्लस टू सक्छ होइन अनि भाँच्न सक्छ र फर्केर हेर्दाखेरि त्यो पढेको म्याच चाहिँ कहाँ कहाँ प्रयोग भयो हेर्दाखेरि चाहिँ यसरी औँलामा गर्नुपर्छ उस्तै भयो भने त जोड घटाउ गर्न नै औँला भाँच्ने खालको पनि मैले देखाएको छु होइन त्यो एउटा अवस्था त हो नि त्यस्तो लाग्छ सर तर कहाँ कहाँ प्रयोग छ औँला भाँच्नु भन्दा पनि गणित कहाँ प्रयोग भाष छैनबाट सुरु गऱ्यौँ भने सजिलो हुन्छ सर हेर्नुहोस् कुरो भन्नु नि गणित हामीले पढेको कुराहरू प्रयोग नभएको क्षेत्रै छैन म एक दुईवटा इक्जाम्पल भने सरले भनिहाल्नुभयो जस्तै म्याट्रिक्सकै कुरा गरौँ अब म्याट्रिक्स भनेको के हेर्नु त अब हामीले कुनै सामान किन्न जान्छौँ बिल बन्छ अनि आयता त्यो आयताकार हुन्छ नि दर मूल्य कति आयो हो त्यो चाहिँ के छ रेक्टेङ्गुलर एरियामा छ टु म्याट्रिक्स डेली त्यहाँ प्रयोग छ टर्मिनोलोजी चाहिँ सेम प्रयोग नहुन सक्छ त्यसका अन्तर्वस्तुहरू चाहिँ प्रयोग भएको छ एकदम त्यसलाई यसरी बुझाउँ हो त्यसलाई जोड्नु चाहिँ हाम्रो आवश्यकता छ सर कहाँ प्रयोग छ भनेर सरले अघि भन्दै हुनुहुन्थ्यो त्यस्तै अब लिनियर प्रोग्रामिङका कुरा गरौँ रेखि योजना जुन असल म्याथिक कुरा गर्नु सरले अब त्यसले के दिन्छ भन्नु भन्दाखेरि उत्पादनमा मिनिमम कस्टमा म्याक्सिमम आउटपुट कति गर्न सकिन्छ भन्ने कुराको शिक्षण त्यो हुन्छ मैले मैले पढ्दाखेरि मलाई त्यसरी बुझाइएन एकछिनलाई मानौ है मेरो जेनेरेसनलाई होइन अहिलेको जेनेरेसनलाई यहाँहरूले पढाउँदाखेरि चाहिँ तिमीहरूको जीवनमा रियल लाइफमा यो चिज यसरी अप्लाई हुन्छ भनेर भन्ने गरिहाल्छ एकदम सर अहिले त पाठ्यक्रमले पनि जुन इन्टरनल इभियलेसन ट्वेन्टी फाइभ मार्क्स जुन छुट्याइदिएको छ एलोभेट गरेको छ त्यसमा हामीले गर्नुपर्ने कामै त्यही हो हामीले विद्यार्थीलाई त्यो आन्तरिक मूल्याङ्कन नम्बर दिनु लागि नभइकन इन्टिग्रेटेड रूपमा इन्टरनल इभेलेसन र एक्सटर्नल इभ्यालुएसन जुन छ पढाइ र उनीहरूले गर्ने सिकाइ त्यसलाई सँगसँगै लानको लागि बनाइएको छ अहिले अधिकांश त्यो अभ्यास भएको छ सर पर्याप्त भएको छैन होला त म मान्छु त्यसलाई स्वीकार्छु तर शिक्षकहरूले प्रयास गर्नु भएको छैन भन्ने कुरोमा त म सहमत छैन त्यो प्रयास हुँदैछ अघि नै हामी भन्यौँ विषयगत दक्षता अथवा विश्वगत शिक्षकको अभावले गर्दाखेरि पनि ठुलो मात्रामा विशेष शिक्षक अभावको कारणले गर्दा पनि त्यो होला र भएको ठाउँमा पनि अब कस्तो भन्दाखेरि नयाँ जेनेरेसन चाहिँ आउनुपर्ने आवश्यकता चाहिँ छ सर शिक्षण पेसामा शिक्षण पेसामा एकदम तर त्यो आकर्षण नि तपाईँले भने जस्तो यसलाई व्यवहारिक हिसाबले बुझ्ने र बुझाउने सोचसहितको ह्युमन रिसोर्स आउने कुरामा त्यति आकर्षण छ जो तपाईँ भन्दै हुनुहुन्छ अब शिक्षण पेसामा शिक्षण पेसामा आउने आकर्षणको पेसा बन्न सकेको छैन बन्न सकेको छैन सर यसलाई हामी स्वीकार्नुपर्छ किन छैन भन्नुहुन्छ भन्दाखेरि राज्यले बिस पर्सेन्ट लगानी गर्छौँ शिक्षाले शिक्षामा भनेर अन्तर्राष्ट्रिय स्तरमा जुन प्रतिबद्धता छ त्यो राष्ट्रिय स्तरमा छैन जति भएको छ दस पर्सेन्टको हारहारीमा त्यो पनि स्यालेरीको रूपमा मात्रै खर्च भएको अवस्था छ धेरैजसो तर के हो भन्नुहुन्छ भन्दाखेरि एउटा शिक्षकले मासिक रूपमा पाउनुपर्ने तलब तिन महिना चार महिनासम्म पनि पाउँदैन हेर्नुहोस् त्यस्तो छ एउटा एउटा दुःख कुरा यहाँनिर हेर्नुहोस् यो निजीमा कुरा गर्दै हुनुहुन्छ कि सामुदायिक सामुदायिकै कुरा गर्दैछु मैले निवालीमा चाहिँ तपाईँको के छ भन्दा नियम एक सय एकमा चाहिँ प्रत्येक महिना दिनुपर्ने भनेको छ तर राज्यले चाहिँ त्रैमासिक चौमासिक रूपमा दिएको अवस्था छ एउटा पाटो एउटा फ्याक्टर चाहिँ एउटा तो पनि हो सर अनि अर्को के हो भन्नुहुन्छ भन्दाखेरि यो पेसा भनेको अरूसँग तुलना गर्ने पेसै होइन सर यो एकदम सेवाभावले समर्पण हुने तरिकाको जनशक्ति भित्राउन नसक्नु पोलिसीको पनि कमजोरी छ सर हेर्नुहोस् यसलाई माया गर्नु पर्ने जबसम्म राज्यलाई माथि उकास्नु छ भने शिक्षामा पहिलो प्रायोरिटी हो शिक्षा भनेको त पूर्वाधारको पनि पूर्वाधार हो यो राज्यले कहिल्यै बुझेन सर हेर्नुहोस् शिक्षामा लगानी पूर्वाधारको पनि पूर्वधार हो यहाँ त राज्यले खालि देख्ने भौतिक संरचना मात्र हेऱ्यो शिक्षा स्वास्थ्यमा पर्याप्त लगानी गर्न सकेन अनि त्यसपछि अलिकति के भयो भन्दाखेरि यसपछि यस पेसाप्रति अलि मान्छेहरूको आकर्षणभन्दा विकर्षण बढी भएको हामी देख्छौँ म अलिकति यो डेटामा आउँछु ल अधिकांश विद्यार्थीहरू झन् छत्तिस पर्सेन्टको हारहारी छ एक लाख सतहत्तर हजारको हिसाब हेर्ने भने सायद त्यस्तै आउँछ ठुलो सङ्ख्यामा विद्यार्थीहरू गणितमा अनुत्तीर्ण छन् एनजी छन् होइन र अर्कोतिर हेर्ने भनेदेखि चाहिँ धेरै विद्यार्थी, विद्यार्थी फेरि ए प्लस ल्याउने विद्यार्थीहरू चाहिँ म्याथमा राम्रो छ उनीहरूको म्याथ चाहिँ राम्रो छ पास नभनौँ एक... पास, पास भएर ए प्लस आएको तर राम्रो चाहिँ यो हेर्दाखेरि यसले यसले के सङ्केत गर्छ यो यो दुइटा हेर्नु न दुईवटा तुलनामा राखेर हेर्नु अहिले म्याथमा अरू विषयमा भन्दा म्याथमा फोर जिपी ल्याउने विद्यार्थीहरू उन्नाइस हजार सात सय छत्तिसजना छन् यो अरू विषयमा छैन जसको म्याथप्रतिको अवधारणा जुन छ कन्सेप्ट छ क्लियर जसको भयो उनीहरूले राम्रोसँग सहज तरिकाले ल्याउने अवस्था छ त्यो टिचिङ लर्निङमा थोरै ग्याप छ सर संग अनि सँगसँगै सरले जुन भन्नुभयो एनजी ल्याउने प्रतिशत चाहिँ थर्टी एट पोइन्ट टू नाइन पर्सेन्ट विद्यार्थीहरू इएनजी आएको छ त्यो सङ्ख्या झन्डै एक लाख सतहत्तर हजार नौ सय पचासीजना इएनजे आएको छ यो दुर्भाग्य हो दुःख हो यसमा हामीले गहन छलफल गर्नुपर्छ यसमा चाहिँ के आयो कारण के हो समस्या कहाँनिर छ समाधान के हुनसक्छ राज्यले पनि यो चासो लिनुपर्छ ठिक छ शिक्षकले कति जिम्मेवारी लिनुपर्छ त्यो हामी लिन्छौँ राज्यले पनि यसमा चाहिँ जिम्मेवार लिनुपर्छ अभिभावकको पनि त्यो केही भूमिका छ सर हेर्नुहोस् एउटै क्लासमा पस् बस्ने विद्यार्थी जो हामीले उन्नाइस हजारको आँकडा जो म्याथ राम्रो छ त्यहाँ फोर जिपिए छ ए प्लस छ भनौँ न होइन र त्यही विद्यार्थी अधिकांश छत्तिस पर्सेन्ट विद्यार्थी एउटा क्लासरुममा म्याथमा फेल भइरहेको छ र उन्नाइस हजारको आँकडा आएको विद्यार्थी त्यो पर्सेन्टेजमा हेर्नुहोस् तपाईँ त्यही विद्यार्थी त्यही क्लासबाट ए प्लस र फोर जी पे लिएर आइरहेको छ भनेको एउटै टिचर्सले पठाएको पढाएको एउटै सिकाइ प्रक्रियामा सामेल भएको विद्यार्थीको राम्रो पनि छ राम्रो पनि छ र त्यही क्लासमा पढ्ने छत्तिस प्रतिशत विद्यार्थी म्याथमा चाहिँ अनुत्तीर्ण छ यो पनि त यसको डेटा हो डेटा एकदम यसको मतलब विद्या मेहनत गर्ने विद्यार्थी सो मेहनत गर्ने विद्यार्थी यहाँले भन्नुभयो तपाईँले दिनुभएको टास्क प्रोजेक्ट mm -hmm. त्यसलाई सिरियसली लिनेर पढाएपछि मेहनती विद्यार्थी पनि त्यहाँ एक छ एकदम टिचर्सले पढाउँदाखेरि ध्यान नदिएको mm -hmm. र पढ्नुपर्छ भन्ने कुरो mm -hmm. अभिभावकले पनि त्यस हिसाबले चाहिँ महत्त्व नदर्शाएको पनि हुनसक्छ है अभिभावकै कुरा गर्नुपर्छ एकछिन म आउँछु एकजना है हजुर त्यो विद्यार्थी त्यही सेम क्लासमा छ नि त अब यसलाई हेर्दाखेरि कस्तो भन्नु भन्दाखेरि मैले अघि पनि भने विद्यार्थीहरूको बुझाइ जुन छ अन्डरस्ट्यान्डिङ कन्सेप्टका कुराहरू त्यो ल्याक छ सर हेर्नुहोस् अलिकति विद्यार्थीहरूलाई रोचक तरिकाले शिक्षण गर्नको लागि शैक्षिक सामग्री लान कति लगाएका छौँ एकपटक सबैले आफूलाई नै प्रश्न गरौँ एउटा समस्या दोस्रो अघि नै भने जस्तै विद्यार्थीहरू अब आइसिटीमा अलिकति अभ्यस्त छन् उनीहरूलाई उन्या उनीहरूको रुचि चाहना अनुसार हाम्रो शिक्षण पद्धति नभएको पो हो कि प्रश्न गर्नुपर्ने ठाउँ छ सो सुमूल्याङ्कन गर्नुपर्ने ठाउँ छ अनि अर्को भनेको चाहिँ अब हामीले त्यो पढाइलाई विद्यार्थीको दैनिक जीवनमा कहाँ छ यो एउटा महत्त्वपूर्ण विषय हो भनेर बुझाइ बुझाउन नसकेको अवस्था पनि हुनसक्छ उनीहरूलाई रुचिकर विषय बनाउन नसकेको अवस्था हुनसक्छ त्यही भएर नै विद्यार्थीहरूले प्रश्न गर्दैनन् जसले प्रश्न गर्छ ठिक छ नजाने आफ्नो पाटो भयो जुन विद्यार्थीलाई हामीले प्रश्न गर्न प्रोत्साहन गर्छौँ त्यो प्रश्न गर्ने विद्यार्थी पक्कै पनि उमेछ प्रश्न गर्नु नै सबैभन्दा एउटा चाहिँ के भन्दाखेरि फोर जिपी भनौँ न अहिलेको हाम्रो हिसाबले त्यो त्योप्रति म्याथप्रति उसको मोह बढ्दै जान्छ उसमा चाहिँ धारणाको अब हेर्नुहोस् है म नै आएँ ठ्याक्क विषयको पिन पोइन्ट आयो विद एक थरी विद्यार्थी चाहिँ प्रश्न गर्छ टिचर्सलाई अटेन्सन दिन्छ टिचर्सको अटेन्सन सिक गरिरहन्छ एकदम र टिचर्सलाई इन्गेज पनि गर्छ विषयगत शिक्षकहरूलाई एकदम एक थरी विद्यार्थी छ समस्याबाट भाग्न खोज्छ होइन हामी एक थरीलाई लास्ट भेन्चर भनेर भन्छौँ नि होइन ऊ अतिरिक्त क्रियाकलापमा राम्रो होला कहाँ के होला तर विषयगत रूपमा हेर्ने भनेदेखि ऊ म्याथमा अलिक कमजोर छ अर्को विषय पनि कमजोर होला क्लासमा हुँदाखेरि शिक्षकको भूमिका त ती विद्यार्थीहरू पनि समान दायित्व हो नि त किनभने हामी त मिड टर्म इक्जामहरू लिन्छौँ पिरियडिक इक्जामहरू हुन्छ एक त्यो एक्जामबाट यो विद्यार्थी कति कमजोर छ भन्ने कुरा त एउटा शिक्षकलाई थाहा हुन्छ यदि थाहा हुन्छ भने ती विद्यार्थीहरूको परीक्षा राम्रो गर्न राम्रो बनाउन उनीहरूलाई अध्ययन र अध्यापनप्रति उनीहरूलाई रुचि जोगाउन टिचर्सहरू या त्यो सिकाइ प्रक्रिया किन सक्दैन किन लाग्दैन अह समस्या यहाँनिर छ सरले भन्नुभएको जस्तै मलाई लाग्छ यो मुल्ले, यो हजुर पनि एकजना शिक्षक भएको हिसाबले एकदम यो जुन म्याथमा फेल भएका गणितमा फेल भएका अभिभावकहरूको प्रश्न सम्झेर जवाब दिनुहोस् है एकदम सर अब यसमा के हुन्छ भन्दाखेरि मलाई लाग्छ हो नै फेरि मूल्याङ्कनलाई हामीले सिकाइसँग जोड्न सकेन मूल्याङ्कन गरिसकेपछि त्यसलाई सिकाइमा कहाँ जोड्ने कुन अवस्थामा छ भनेर हामीले त्यसलाई चाहिँ मूल्याङ्कनलाई सिकाइसँग जोड्न सकेनौँ यसलाई हामी स्विकार्नुपर्छ एउटा पाठ हो दोस्रो के हो भन्दाखेरि अघि अगे, अघि नै पनि मैले भने विद्यार्थीको अवस्था अवधारणा उसले बुझेका कुराहरू कहाँ छ र उसलाई कति आवश्यकता छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ बुझाउनु पर्ने हुन्छ उसलाई सिकाउनु पर्ने हुन्छ दोस्रो कुरा अनि तेस्रो कुरा के हुनुहुन्छ भन्दाखेरि विद्यार्थी स्वयं त्यसप्रति प्रश्न गर्ने एउटा एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ क्लासमा त्यहाँ अझै पनि कस्तो छ भन्दाखेरि विद्यार्थी प्रश्न गर्न डराउने अवस्था छ चा। त्यो चाइल्ड फ्रेन्डली कुरा त हामी गर्छौँ तर त्यो भएको अवस्था छैन भने त्यसलाई पनि हामी सुधार्नुपर्छ अनि अर्को कुरा के छ भन्दाखेरि अभिभावकले पनि ठिक छ विषयगत दक्षता सबै विषयमा सबै अभिभावकको हुँदैन हाम्रो पनि हुँदैन त्यसलाई स्विकार्नुपर्छ तर मेरो बाबु नानीहरू कति बजे विद्यालय गएको छ कति बजे आउनुपर्ने छ होमवर्क गरेकै गरेन भनेर अभिभावकले पनि एउटा अपनत्व लिदियो भने सरले भने जस्तै एउटा ओदानको तिनवटा खुट्टा हुन्छ त्यो सन्तुलित भएन भने त्यो पल्टिन्छ सन्तुलित हुन सक्दैन ठिक त्यस्तै तिनवटा खुट्टा जस्तै शिक्षक विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध अब फेरि प्यारेन्ट्सहरू प्यारेन्ट्सहरू चाहिँ बच्चाको आफ्नो नानी बाबुको चाहिँ रिजल्ट समीक्षा गर्ने यहाँहरूले बोलाउनुहुन्छ र यहाँहरूले भन्ने पनि त अलिक बढी मोबाइलमा गेम खेल्छ होला अलिक कम गर्नुहोस् भनिदिनुहुन्छ होला त्यो मोबाइल इन्फर्मेसन टेक्नोलोजीको प्लेटफर्म चाहिँ अध्ययन अध्यापनलाई कसरी प्रयोग गर्न सकिन्छ तपाईँहरूको भूमिका के हुन्छ भनेर उहाँहरूलाई सम्झाउने बुझाउने भन्दा पनि मोबाइल भन्ने चिज चाहिँ उसको पढाइको लागि प्रधान शत्रु हो त्यो भयो भने सर्वस्व सिद्धिन्छ भन्नेतिर हामीले पनि ओरिन्टेसन गर्छौँ होला किनभने अधिकांश प्यारेन्ट्सहरूले मोबाइलमा बढी खेल्छ अब प्यारेन्ट्सहरूले पनि भन्ने कुरा बच्चा मोबाइल बढी खेल्छ भनेको प्यारेन्ट्सको पनि कन्सर्न मोबाइलमा छ मोबाइलमा छ टिचर्सको पनि कन्सर्न मोबाइलमा छ कम दिनुहोस् कम खेलाउनुहोस् काम गराउनुहोस् तर त्यो प्लेटफर्मलाई सिकाएर अध्ययन प्रक्रियामा होइन लर्निङ एटिट्युडमा कन्भर्ट गर्ने कुरामा कन्भर्जन गर्ने कुरामा चाहिँ सायद त्यो दुइटै पक्षको भूमिका नहुँदाखेरि त्यो विद्यार्थीले राम्रो प्लेटफर्मबाट विद्यार्थी टाढा भइरहेको र त्यो चाहिँ प्रयोग गर्न पनि नछोड्ने प्रयोग गर्ने पनि तर प्रयोग केका लागि गर्ने भन्ने कुरा उसले नबुझ्ने पक्कै पनि यो जेनेरेसन ग्याप भन्छु सर म हेर्नुहोस् जेनेरेसन ग्याप मैले अघि नै पनि भने बच्चाले सानोदेखि नै उसले अभ्यस्त भएको छ मोबाइलमा ग्याजेटमा त्यही हेरेर उसले चाहिँ विभिन्न कुराहरू सिक्दै आएको छ बिचमा फेरि अभिभावकले पनि लौ त्यो हेरेर बिग्रियो टिचरले पनि लौ त्यसलाई चाहिँ मिनिमाइज गरौँ भन्ने जुन छ त्यो त्योबाट चाहिँ बच्चा चाहिँ सन्तुष्टि छैन जब बच्चा नै सन्तुष्टि छैन भने सिकाइ उपलब्धि कसरी हुन्छ हो हजुरले भने जस्तै त्यसैले हामीले शिक्षण सिकाइ प्रक्रियामा जोड्नु पऱ्यो त्यसबाट पनि ठुलो नलेज छ नि त अहिले विश्वमा त शिक्षकले पढाएको मात्रै पनि त होइन नि त्यहाँ धेरै हामीले भनिरहँदाखेरि नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ त्यो अपडेट गर्नुपर्छ त्यसमा शिक्षक शिक्षण सिकाइका कुराहरू सिकाइ उपलब्धिका अभिवृद्धि गर्ने कुराहरू त्यहाँ धेरै प्लेटफर्म छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ अभिभावकमा पनि त्यो रह्यो र यसलाई चाहिँ शिक्षण सिकाइमा जोड्न र हाम्रो सोचाइ विचार अब परिवर्तन हुन जरुरी छ सर नयाँ जेनेरेसन आइसकेको छ यो जेनेरेसन ग्याप चाहिँ बढी भएको छ त्यसलाई हामीले रियलाइज गर्नुपर्छ यसलाई सुधार्न आवश्यक छ हामी हरेक वर्ष चाहिँ विद्यार्थीको परीक्षा राम्रो भएन विषयगत विषयगत भि, शिक्षण प्रक्रियाहरू शिक्षाको अभावको कुराहरू राज्यको लगानीको विषयहरूका विषयमा कुरा गर्छौँ तर मलाई लाग्छ हामी नि हामी आफ्नो दायित्वबाट हरेक एक पक्ष चाहिँ पन्सिन खोजिरहेका छौँ राज्यलाई पनि लाग्दो हो हामीले स्रोत साधन दिएकै छौँ टिचर्सलाई चारमा तिन चार महिना भयो भने तलब दिएकै छौँ अभिभावकलाई पनि के, के लाग्ला स्कुलको फी त हामीले तिरेकै छौँ बेला बेला गएको बेला पढाएकै छौँ हाम्रा शिक्षक साथीहरूलाई पनि के लाग्ला पढाएकै छौँ हो त हामीले त क्लासमा त पैँतालिस मिनट एक घन्टाको जुन पिरियड छ त्यो त पढाएकै छौँ होमवर्क दिएकै छौँ गराएकै छौँ तर रिजल्ट फेरि खोइ अब यहाँ चाहिँ सल्यो भने जस्तै सबैजनाले एकपटक मेरो कर्तव्य के हो मैले के गर्नु पऱ्यो अर्को चिन्ताभन्दा सो मूल्याङ्कन गर्न आवश्यक छ हेर्नु सर जस्तै टिचरले पनि मैले पढाएको विद्यार्थीले किन लिएर आएन सिकाइ उपलब्धि जति जुन क्षेत्रमा जति लर्निङ आउटकम सिकाइ उपलब्धि जुन लर्निङ आउटकम जुन छ त्यो प्राप्त गर्न क्रियाकलापमा किन बच्चा सकेन बच्चाको अवस्था कहाँ छ अब मैले यसलाई सुधार्नको लागि के गर्नुपर्छ त्यो विद्यार्थीहरूलाई रिमेडियल क्लास सञ्चालन गर्नुपर्ने हो कि भन्नेतर्फ हामी सोचेरौँ खालि के भयो भन्नु भन्दाखेरि अभिभावकले शिक्षकलाई दोष शिक्षकले विद्यार्थी पढेन विद्यार्थीलाई अभिभावक दोष यो अर्कोलाई दोष लाउने जुन छ नि परिपाटी राज्यले चाहिँ होइन म लगानी गरिदिएकै छु यति पर्सेन्ट दिएकै छु मात्रै भनेर हुँदैन कहाँनिर छ हो मेन जरू नै यहीँ हो सर हेर्नु समस्या चाहिँ यहीँ हो अब जसरी हामीले छलफल गर्छौँ छलफल पनि दसमा मात्रै होइन सानो कक्षादेखि नै जस्तो कि बहस छ आधारभूत तहदेखि नै प्रत्येक कक्षामा सबैको चासो हुन्थ्यो भने एउटा राम्रो हुने थियो अनि समस्या कहाँ छ जहाँ समस्या छ उपाय पनि त्यहाँ छ जहाँ समस्या छ उपाय पनि त्यहाँ छ नि अब हामी टिचर पनि आफ्नो विषयवस्तुमा बच्चाको अवस्था कहाँ छ त्यसलाई सुधार गर्न के गर्नुपर्छ योजनाबद्ध रूपले शैक्षिक सामा लिएर कक्षामा जानु पर्यो विद्यार्थीहरूले पनि नजाने कुराहरू निर्धक्कसँग सोध्ने प्रश्न गर्ने बानीको विकास गर्नुपऱ्यो दिएका कुराहरू चाहिँ उहाँले पनि गर्नु गर्नुपऱ्यो र डेली लाइफमा कहाँ प्रयोग हुन्छ त किन पढ्ने भन्ने जस्ता प्रश्न गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपऱ्यो र अभिभावकले पनि के गर्नु पऱ्यो भन्दाखेरि मैले अघि नै पनि भनेँ अभिभावकले पनि मैले फी तिर्दिएकै छु चु। अथवा स्कुल पठाइदिएको छु भनेर मात्र भएन त्यो समयमा कहाँ गएको छ होमवर्क गरेको छ चा? कि छैन नियमित विद्यालयसँग सम्पर्कमा आइदिनु पऱ्यो बोलाएको बेला मात्र आउने कुरा भन्दा पनि नियमित सम्पर्कमा रहिदियो भने हाम्रो सबैको कन्सर्न त्यही बाबु नानी जुन हाम्रो भविष्यका कर्णधार हामी भन्छौँ भोलि हामीलाई शासन गर्ने भनौँ अथवा हामीलाई सहयोग गर्ने राज्य सञ्चालन गर्ने उच्च तहमा पुग्ने जुन बाबु नानीहरू हुनुहुन्छ उहाँप्रति आजदेखि नै सबैको चासो बढ्न गयो भने पक्कै पनि यो दुर्वस्था आउँदैन जसरी फोर जिपिए अरू विषयभन्दा बढी आएको छ म्याथमा पनि फेलै नहुने अवस्था पनि आउँछ सर हेर्नुहोस् एउटा एउटा अवस्था कस्तो चाहिँ हो भने नि हरेक विषयगत शिक्षकहरू विशेष गरी म्याथ विज्ञान र अङ्ग्रेजी अङ्ग्रेजी विषयका विषयगत शिक्षकहरू स्कुलमा भन्दा ट्युसन सेन्टरमा बढी व्यस्त हुन्छन् भन्ने एक खालको बुझाइ छ है यो के हो तपाईँ पनि एउटा विषयगत शिक्षक हुनुहुन्छ अनि अब स्कुलले पनि विद्यार्थीहरूलाई विशेष गरी एसी र यो हजुरको क्लास एटको इक्जाम होइन के भन्छ डिएलई भन्छ यसलाई हेरेर विशेष कक्षाहरू गर्ने टिचर्सले पनि विद्यालयमा तिनै विद्यार्थीहरू पढाउनुहुन्छ तिनै विद्यार्थीहरूलाई ट्युसन पनि पढाउनुहुन्छ होइन भनेको अभिभावकको लगानी दोहोरो छ भन्दा यहाँनिर होइन विद्यालयमा राम्रोसँग अहिले भनेको हामीले चासोका विषयमा त्यहाँ समाधान हुने हो भने त्यो विद्यार्थीले अतिरिक्त समय बाहिर खर्चिने भन्दा पनि अहिले भएको प्रविधिलाई प्रयोग गरेर उसले सो अध्ययन गरेर रिजल्ट अझ राम्रो बनाउन सक्थ्यो जस्तो हामी भन्छौँ नि एउटा डक्टरको चाहिँ हस्पिटलमा काम चाहिँ जब गर्नुहुन्छ उहाँको चाहिँ क्लिनिक छ होइन क्लिनिकमा पनि उहाँ यताभन्दा पनि उहाँ बढी उपलब्ध उता उता उपलब्ध हुनुहुन्छ अनि टिचर्सहरू पनि स्कुलमा भन्दा पनि ज्यादा ट्युसन सेन्टरमा यो परिपाटी छ भन्ने खालको बुझाइ चाहिँ छ के भन्नुहुन्छ यस्ता कुराहरू पनि हुन् अब हुँदै होइन भनेर नकार्न त सकिँदैन किन भन्दाखेरि अनि सरकारले पनि चार चार महिनामा पैसा दिन थालेपछि त था। घर गुजारा त गर्नुपऱ्यो गर्नु पर्यो अनि उहाँको लागि त त्यो ट्युसन होइन होम ट्युसन के के हुन्छ त्यो त एउटा स्रोत हो नि त वास्तवमा यो पनि अर्को एउटा समस्या हो कि जस्तो लाग्छ ठिक छ राज्यले अथवा परिरा अभिभावकको ठुलो लगानी छ विद्यालयमा होस् अथवा सि प्राइभेट ट्युसन कोचिङ पढाउँदाखेरि होस् त्योभन्दा पनि शिक्षण सिकाइ विद्यालय तहमा विद्यार्थीहरूले नियमित पढ्न पाएका छ कि छैनन् शिक्षकहरूको उपलब्धता नियमित भएको छ कि छैन भन्ने चासो चाहिँ राखिदिनु पऱ्यो र रा विद्यार्थीहरूको सिकाइ उपलब्धि चासो बढ्यो प्रश्न गर्न सक्ने भए आइटीको प्रयोग गर्न सक्यो भने यी कुराहरू तपसिल अथवा गौण कुराहरू हुन्छन् ट्युसन कोचिङ अटोमेटिक हट्दै जाने, ते ते जाने कुरा अहिले सबैले ट्युसनमा लगानी गर्न सक्छ भन्ने होइन नि त होइन त्यही बिहान रोजीरोटी बेलुका बेलुका रोजीरोटी गर्ने जस्तो अस्ति मैले हाम्रो एकजना विश्व निकेतनको प्रिन्सिपलसँग कुरा गर्दाखेरि आठ प्रतिशत मात्रै स्थानीय छन् अरू सबै माइग्रेन्ट भएर आएका बच्चा छन् भनेको ती सबैको अवस्था भनेको त अतिरिक्त ट्युसन क्लासहरू लिने होम ट्युसन पढ्ने अवस्था त होइन नि त त्यो ठुलो आँकडा चाहिँ यो जुन म्याथ फेल भएका विद्यार्थीमा छ कि भन्ने कता कता लाग्यो कि पक्कै पनि म्याथमा समस्या छ मैले अघि पनि भने अलिकति हामीले रोचक बनाउन सकेनौँ अनि त्यसपछि यसलाई ट्युसन कोचिङ गरेर आम्दानीको स्रोत बनाउने पेसाको रूपमा थियो पहिला अहिले चाहिँ अलिक कम भएको मलाई महसुस ट्युसन पढाउनु नराम्रो भने होइन होइन तर मैले मेरो कन्सर्न कहाँ हो यहाँलाई भन्दाखेरि चाहिँ पहुँच हुने र आर्थिक अवस्थाले पुग्ने इच्छा शक्ति हुने त गएर ट्युसन पनि पढे समस्या भएन तर क्लासमा पनि त्यो जुन छत्तिस प्रतिशत जुन आँकडा हामीले हेर्नु एउटा विषयको जुन एनजिओको छ अरूको त आफ्नो ठाउँमा छँदैछ म्याथ लागेको इङ्ग्लिस पनि लागेको होला होइन इङ्लिस नेपाली के अरे हजुरको चाहिँ साइन्स पनि लागेको होला तर हाराहारीमा तिस पर्सेन्ट छत्तिस पर्सेन्टको आँकडा हेरौँ न त्यो छत्तिस पर्सेन्ट आँकडाले त सबैले ट्युसन एडिसनल क्लास लिन त्यो महँगो फी धान्न नसक्ला नि त त्यो धान्न धान्नु भनेको त रिजल्ट नराम्रो हुँदो रह नि त पक्कै पनि अब यसको लागि विद्यालय प्रशासनले पनि के गरिदिनुपर्छ भन्दाखेरि अहिले सरले भन्नुभयो जस्तै रिमेडियल क्लास उपचारात्मक शिक्षण पद्धति अपनाउनु जरुरी छ सर हेर्नुहोस् भनेर मात्र होइन हामीले रिमेडियल क्लासहरू जो साँच्चै निडी स्टुडेन्ट छ आवश्यकता छ उनीहरूको बुझाइ धारणा राम्रोसँग भएको छैन पटक पटक गर्दा पनि प्रश्न गर्न सक्ने बन्न सकेका छैनन् उनीहरूलाई हामीले रिमिडियल क्लास लिएर गर्नुपर्छ त्यो चाहिँ सबैजनाले जिम्मेवार लिनुपर्छ प्रशासनले पनि विद्यालय प्रशासनले पनि शिक्षकले पनि त्यसमा चाहिँ योगदान गर्न सक्यो भने पक्कै पनि जुन सरले कन्सन गरिरहनु भएको छ चिन्ताको विषय छ अहिले अडतिस पर्सेन्ट विद्यार्थीहरू म्याथमा मात्रै फेल भएका छन् त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ एउटा रिमिडियल क्लास लिनुपर्ने हुन्छ त्यो कमजोर विद्यार्थी पहिचान गरेर मलाई एउटा कुरा बताइदिनुहोस् न जो यो अडतिस पर्सेन्ट विद्यार्थीहरू तिन घन्टाको एक्जाममा फेल भयो नि तपाईँहरूले यी विद्यार्थीलाई रियल लाइफमा पास गराउनु भएको छ अब रियल लाइफमा पास नभएका छैन सर रियल लाइफमा मलाई लाग्छ अरूले चाहिँ रियल लाइफमा फेल होला भन्ने होला तर रियल लाइफमा उसले किन्न पनि सकेको छ डिस्काउन्टको पनि हिसाब गर्न सकेको छ सबै छ सर हेर्नुहोस् है अब रह्यो के हो भन्नुहुन्छ भन्दाखेरि जुन पेपर पेन्सिल टेस्ट छ यसमा उसले जोड्न नसकेको चाहिँ हो सर हेर्नुहोस् कुरो बुझ्नु नि रियल लाइफमा ऊ पास छ म्याथमा अब एससी पास विद्यार्थी पनि अब तपाईँको ठेकदार भएर ठुला ठुला प्रोजेक्टहरू सञ्चालन गरेका भवन निर्माणका कुराहरू भनौँ अथवा विभिन्न कुराहरूमा ऊ दक्ष छ सर हेर्नु तर मात्र के हो भन्नुहुन्छ भन्दाखेरि त्यही व्यवहारिक हिसाब जुन छ त्यसलाई हामीले प्रश्न निर्माणमा पनि कतै हामी चुकेका छौँ कि मलाई लागेको कुरा त्यो पनि एउटा चाहिँ समीक्षाको विषय हुनसक्छ बच्चाले जसरी पढेको छ कसरी जसरी व्यवहारमा गरेको छ त्यसलाई हामीले जुड्न नसकेको चाहिँ पक्कै पनि हो सर प्रश्नपत्रको स्ट्रक्चरमै सोधिने तरिकामै सोधिने तरिकामै कहीँ समस्या छ कि भने यो प्रसङ्गमा चाहिँ एउटा के कुरा आयो भनेदेखि चाहिँ हाम्रो एउटा एक त सिलेबस नै जुन हिसाबले अहिले व्यवहारिक बनाउनु पर्ने हो अहिलेको अवस्था अहिलेको रियल वर्ल्डलाई हेरेर व्यवहारिक प्र्याक्टिकल वर्ल्डलाई हेरेर व्यवहारिक बनाउनु पर्ने हो त्यो नभइरहेको अवस्था एकातर्फ छ भन्ने छ चा। अर्को चाहिँ प्रश्नपत्र छन गर्दाखेरि हामी अलिक गाह्रो प्रश्नहरू यो एक्जाम हो अलिकति गाह्रै सोध्नुपर्छ भन्ने मानसिकताले कोइसन बन्छ कि क्वेसन तपाईँहरू नै बनाउनुहुन्छ प्रश्न के छ भन्नुहुन्छ चाहिँ भन्दाखेरि पहिलाको र अहिलेको चाहिँ अलिकति फरक छ नतिजा होला समस्या अहिले पछिल्लो समयमा पठनसिप विद्यार्थीहरूको चाहिँ कमी भएको विभिन्न गुनासोहरू छ समस्याको हामीले समाधान नगरे पनि होला तर प्रश्नपत्र के छ भन्दाखेरि पहिलाको र अहिलेको चाहिँ अलिक फरक छ अलिकति यो स्टाइज टेस्ट भन्छौँ नि हामी त्यो चाहिँ के भन्दाखेरि प्रश्नपत्र निर्माण गरौँ त पहिल्यै प्रश्न निर्माण गरेर अनि प्रिटेस्टमा पाइलटिङमा गएर अनि त्यसको स्ट्याटिकल भ्यालुहरू त्यो मिट गरेका प्रश्नहरू सोधिने गर्छन् अहिले पछिल्लो समयमा त्यति हुँदाहुँदै पनि अब प्रश्न शिक्षण सिकाइमा गएर थोरै जोडिन्छ जस्तै हामीले कुनै समस्या समाधान गर्न गएका छौँ भने विद्यार्थीको समस्या कहाँनिर हुन्छ भन्नु छ भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ द प्रोब्लम त्यो समस्या के हो भनेर उसले दुईपटक तिनपटक त्यो अन्डरस्ट्यान्डिङ द प्रोब्लम जुन भन्छौँ हामीले प्रश्नको समस्या के हो दिएको कुरा के छ समाधान गर्नु पनि के छ भनेर उसले त्यो बुझ्नै चाहँदैन एक विद्यार्थी एउटा समस्या अनि त्यो बुझिसकेपछि विद्यार्थीले त्यो बुझ्नु पर् बुझाउनु पर्ने हुन्छ हामीले पनि अन्डरस्ट्यान्डिङ द प्रब्लम अनि मेक अ प्लान अनि त्यो समस्या समाधान गर्न के के गर्नुपर्छ चरणहरू अनि त्यो प्लानलाई इम्प्लिमेसन गर्ने गरिसकेपछि एकपल्ट लुकिङ ब्याक भन्छ त्यो स्टेप भयो कि भएन भनेर जुन हाम्रो शिक्षण पद्धति छ सुई सुई गर्ने यी चरणहरू पार नगरिकन गर्दाखेरि पनि एउटा समस्या आएको चाहिँ छ सर हेर्नुहोस् अहिले जुन अडतिस पर्सेन्ट विद्यार्थीहरू म्याथमा एनजी आयो जुन कन्सर्न छ हो त्यो कारण चाहिँ हाम्रो टिचिङ लर्निङमा पनि कहीँ समस्या छ अनि अर्को चाहिँ विद्यार्थीहरूमा हामीले प्रश्न गर्ने क्षमता का विद्यार्थीहरू उत्पादन गर्न नसक्नु अर्को चुनौतीको विषय छ सर समान अटेन्सन नपुग्नु पनि अर्को एक कारण एकदम एकदम एउटा के भनिन्छ भने नि सर विद्यार्थी कहिले फेल हुँदैन अरे कि फेल चाहिँ शिक्षक र शिक्षकको सिकाइ प्रक्रिया फेल हुन्छ अरे तपाईँ आज यो हामी सोमा कुरा गर्दै गर्दाखेरि चाहिँ फेरि अर्को वर्ष मलाई थाहा छ हामी यही विषयमा बस गर्नेछौँ किनभने यो घाउ छ यो ओभरनाइट चेन्ज हुने घाउ छैन है यहाँले भने जस्तो प्रावि तहबाट तल्लो तहबाट बन्नुपर्ने चिज हामी एसीमा रिजल्ट खोजेर हुँदैन हुँदैन जब तपाईँले त्यो बिरुवालाई सिडिङ गर्दै गर्दाखेरि राम्रोसँग त्यसलाई मल खाँद राम्रो गर्नु भएको छैन भनेदेखि अनि फल राम्रो दिएन भनेर चिन्ता गर्नुभन्दा पनि पहिले चाहिँ त्यो जरा होइन त्यसको रुट चाहिँ हामीले राम्रो बनाउनुपर्छ जस्तो लाग्छ एउटा विद्यार्थी फेल हुँदैन शिक्षक र सिकाइ प्रक्रिया फेल हुन्छ त्यो विद्यार्थी फेल भएको होइन त्यो शिक्षक फेल भएको सिकाइ प्रक्रिया फेल भएको मान्नुहुन्छ तपाईँ अब यसलाई हामीले मैले अघि नै पनि भने हामीले कसले कति जिम्मेवार लिनुपर्ने हो अपनत्व लिनुपर्ने हो त्यो स्वीकार्छौँ तर के हो भन्दाखेरि शिक्षकले गर्दै गरेन भन्ने होइन त्यो ब्लेम अर्कालाई लगाएर भन्दा पनि यो भाशे, यो भाष्यसँग म कन्भिन्स छैन सर हेर्नुहोस् म म यहाँ यसलाई जस्टिफाई म दिन्छु किन भन्नु छ भन्दाखेरि हामीले कस्तो भयो भन्दा राम्रा गरेका कुराहरूको चर्चा नगर्ने कहाँनिर ब्लेम लगाउने त्यो मात्र खोज्ने जुन समाज छ परिपाटी छ एउटा त्यसले चाहिँ टिचरलाई पनि दुःख दिन्छ हेर्नुहोस् एउटा पाटो अर्को के हो भन्दाखेरि हामी आफै स्वयं मैले अघि पनि भनेँ सो मूल्याङ्कन गर्ने परिपाटी हामीमा छैन अरूलाई ब्लेम लगाउने आफू ठुलो भन्ने त्यो परिपाटीको अन्त्य हुनु चाहिँ जरुरी छ होला मैले अघि पनि भने शिक्षकले कति जिम्मेवारी लिनुपर्ने हो शिक्षण सिकाइएका प्रक्रियाहरूमा केही त्रुटि छन् छ सुध्रिँदै गएको छ सुधार्नुपर्ने धेरै छ सर हेर्नुहोस् यो तिनवटा कम्पोनेन्ट हेर्दाखेरि चाहिँ नि यो तिनवटा पिलर एउटा राज्य अर्को शिक्षक कर्मचारी र स्कुल प्रशासन व्यवस्थापन अनि अर्को अभिभावक होइन यो ठ्याक्कै हेर्दाखेरि तिनवटा चाहिँ कता कतातुलो अलिकति बढी देख्नुहुन्छ जिम्मेवारी वहन नगर्ने विषय अब नगर्ने विषयमा मैले अप्ठ्यारो आ... पारेँ क्या त सरले बडा राम्रो प्रश्न गर्नुभयो <laughs> किन भन्दाखेरि मैले यहाँ अभिभावकलाई पनि म दोष दिँदिनँ किन भन्दाखेरि उहाँले पठाउनु भएको छ हो उहाँले केही सुधार गर्नुपर्ने पक्षहरू पनि छ यहाँनिर कसलाई फ्युचर त अभिभावकै हो नि उहाँहरू त जिम्मेवारी एउटा पन्चिनु मिल्दै मिलेन खबरदारी गर्ने पनि उहाँले हो भन्ने पनि उहाँले हो शुल्क तिर्नु भएको पनि उहाँले हो बच्चा बच्चाको जिम्मेवारी वहन गर्नु भएको र वहन गराउनु भएको पनि उहाँले हो अभिभावक त यसबाट पन्सिन मिल्दै मिलेन होइन तपाईँले उतैतिर भयो भने पनि यसमा मेरो भन्नु केही रहेन हामी यसलाई चाहिँ समीक्षा गरौँला तर यसो हेर्दा कतापट्टि जस्तो लाग्छ अब पनि भने अरूलाई आक्षेप लगाउनु भन्दा पनि अब हामीले नै एउटा शिक्षक भएको नाताले अरूलाई दोष लगाउनु भन्दा हामी आफ्नै शिक्षण पद्धति प्रक्रिया जुन छ त्यसलाई चाहिँ सुधार गर्न आवश्यक छ हामीले पढायौँ तर सिकाएनौँ यो नतिजाले तो भन्छ पढायौँ कोर्स पनि भ्यायौँ तर सिकाएनौँ सुनाले सुनायौँ घोकायौँ तर व्यवहारिक शिक्षा चाहिँ हामीले जोड्न सक्यौँ कमी कहीँ कमी कमजोरी भएछ भन्ने कुरा यो नतिजाले तो दिन्छ अब के हो भन्दाखेरि अब हामीले गर्ने के त अब भन्दा पठन शैली जुन छ यसलाई परिवर्तन गर्न जरुरी छ धेरै साथी तपाईँहरूले सक्नुहुन्छ कि राज्यले नै पोलिसी बनाएर काम गर्नुपर्छ अब यस्तो छ मैले अघि पनि भने राज्यको त ठुलो योगदान छ सर हेर्नु सुधार्नको लागि राज्यको त योगदान भूमिका भूमिका चाहिँ योगदान भूमिका चाहिँ भूमिका धेरै छ सर हेर्नु एक त विषयगत शिक्षकका अभावहरू तमाम छन् सर हेर्नुहोस् त्यो पूर्ति नगरिकन हामीले अब ठुलो अपेक्षा गर्नु चाहिँ गलत हुन्छ त्यो राज्यले मात्रै गर्न सक्छ अरूले गर्न सक्ने कुरा भएन राज्यले गर्नु पऱ्यो जति पर्याप्त छ त्यसमा पनि हामी आफू सुध्रिनुपर्छ सुध्रिनुपर्छ किन भन्दाखेरि अघि नै भने मैले पढाएँ सिकाएनौँ भन्ने कुरा यो इएनजीको सङ्ख्या जुन धेरै आयो थर्टी एट पोइन्ट समथिङ पर्सेन्ट जुन फेल भयो यो दुर्भाग्य छ यसमा हाम्रो अब शिक्षण शिक्षा प्रक्रियामा पनि सुधार गर्नुपर्ने हुन्छ हाम्रो शैली परिवर्तन गर्नुपर्छ अब यसले भने जस्तै घोक्ने होइन कि विद्यार्थीलाई प्रश्न गर्न सक्ने बनाउनु पर्यो र व्यवहारमा कहाँ जोड्न सकिन्छ भनेर त्यसलाई जोड्न सक्ने हुनु पर्यो अर्को कुरा अनि यसलाई के गर्नुपर्छ भन्दाखेरि अब यो म्याथ साइन्स इङ्लिस जुन कन्सर्न छ यसमा नयाँ पुस्ताहरूलाई आकर्षण गर्ने गरी राज्यले पोलिसी बनाउनु पर्छ सर हेर्नुहोस् किन भन्दाखेरि अब पुरानो नयाँ बाटो बच्चाहरू एउटा इआरओको रिसर्चले पनि के बतायो भन्दा पचास पचपन्न वर्षसम्मको शिक्षकले पढाएको उप सिकाइ उपलब्धि अरू त्यहाँभन्दा बढी उमेरकोले पढाएको भन्दा बढी रहेको एउटा रिसर्चले देखा हेर्नुहोस् यसबाट के के आउँछ भन्दा जो इनर्जेट्रिक जुन छ टिचर उसले पढाएको चाहिँ ओभियसली सिकाइ उपलब्धि बढी हुँदो रहेछ हेर्नुहोस् त्यसले गर्दाखेरि अब पुराना शिक्षकहरू जो हुनुहुन्छ उहाँको योगदानलाई सम्मान गर्दै नयाँ युवा पिँढीहरूलाई यस पेसाप्रति एउटा आकर्षण र आफ्नो रोजाइको पेसा बनाउन राज्यले भूमिका खेल्नुपर्छ र नयाँ शिक्षकहरू भर्ती गरिनुपर्छ दरबन्दी थपेर अनि तब मात्र हामी बहस राज्यको लगानी सार्थक हुन्छ जस्तो सा लाग्छ अब युवा अहिले भने जस्तो अन्तर्राष्ट्रिय परिवेश बुझेको अहिलेको रियल वर्ल्डलाई पनि प्रविधिका दृष्टिकोणबाट बुझेका युवा पुस्ताहरूलाई आकर्षण गर्न त यत्तिकै त आउनेवाला छैनन् यिनका लागि त सेवा सुविधा पनि राम्रो बनाउने बनाइनु पर्यो होइन यिनका यिनको भविष्य भने त सेक्योर हुनु पर्यो होइन हामीसँग त यी विषयहरू पनि छन् नि त तपाईँहरूले त यति लामो समय अध्यापन अध्यापन गराउँदै गराउँदाखेरि त त्यो त कहीँ खड्किएको चिज हो नि यहाँ राज्यले चार महिनामा एकपटक सेलेरी भुक्तानी गर्न उसलाई गाह्रो परिरहेको बेला त राज्यका लागि यो असम्भव भन्ने पनि होइन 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 हामी ठुल्ठुला टावरहरूमा अरबौँ रुपियाँ पैसा खर्च गर्छौँ पूर्वाधारका पूर्वाधार भनेका चिजमा पनि बजेट त घटेर आइरहेको छ शिक्षामाथिको बजेट त एकदम एकदम सर हो जब कि शिक्षा भनेको शिक्षा स्वास्थ्य भनेको पूर्वाधारको पनि पूर्वाधार हो भन्ने कुरा राज्यले बुझ्नु पऱ्यो एक अनि आकर्षणको पेसा बढाउनुको लागि राज्यले अरूको भन्दा जति हुन्छ सम्मानजनक हुने तरिकाले चाहिँ यसलाई चाहिँ व्यवस्था गरिदियो भने समाज पनि परिवर्तन हुन्छ शिक्षा र स्वास्थ्यमा राम्रो भएपछि राज्यको अपेक्षा के छ समृद्धितर्फ राज्य जान्छ हेर्नुहोस् एउटा प्रश्न चाहिँ के छ भने नि अलिकति यहाँहरूले चित्त बुझाउने हुन त यो नतिजा समग्र हाम्रो लागि त्यति राम्रो रहेन होइन तर म्याथ मात्रै होइन मैले अस्ति हाम्रो विश्व निकेतनको प्रिन्सिपलसँग कुराकानी गरेको थिएँ विद्यार्थीहरू सामाजिक विषयमा पनि उति नै फेल भएका छन् होइन यो अघि हामीले प्रविधिमा विद्यार्थीहरूलाई ओरिएन्टेसन गर्नुपर्छ त्यो प्रयोगतर्फ उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ होइन उसको अध्ययन र अध्यय उसले सिक्ने कुरामा उसको सिकाइमा त्यसलाई चाहिँ होइन त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्नेतिर उसलाई केही टिप्सहरू सेयर गर्नुपर्छ भन्दै गर्दाखेरि विद्यार्थी सामाजिक जस्तो विषयमा पनि धेरै अनुत्तीर्ण छन् चौथो विषय हुनुपर्छ होइन सबभन्दा बढी अनुत्ीर्ण हुने विषयमा सामाजिक त के लाग्छ म्याथ मात्रै होइन विद्यार्थीलाई सामाजिक पनि गाह्रो भइरहेको छ जो हाम्रो घरले सिकाइरहेको छ कि म्याथ पढ्दा सिकाउला तर सामाजिक भन्या त होइन मोरल एजुकेसन नैतिक शिक्षा भन्या त उसले त हरेक कोणमा होइन उसले खाँदा बस्दा हिँड्दा बोल्दा यो सबै चिजमा उसलाई त घरले पनि सिकाइरहेको छ नि परिवारले पनि सिकाइरहेको छ परिवार त घरमै यो यो विद्यार्थीले सिकाउने कुरामा त विद्यार्थी अभिभावकहरू त घरमै चुकिरहनु भएको छ भन्ने मेरो एउटा एनालिसिस चाहिँ तपाईँलाई सेयर गर्दैछ पक्कै पनि त्यो सरले जुन भन्नुभयो अभिभावकको पनि रोल ठुलो हुन्छ हेर्नुहोस् जब सामाजिक भनेको त समाजमा भएका घटनाहरूको बारेमा अध्ययन गर्ने विषय नै हो त्यही समाजमा हुर्किएको छ बढेको छ आफ्नो वरिपरि जुन गरेको छ त्यसलाई पढाइसँग जोड्न चाह सकेन कि विद्यार्थीले मलाई लागेको ला कुरा त्यो ग्याप चाहिँ कहीँ छ चा, त्यसले गर्दाखेरि पनि विद्यार्थी केही अनुतीर्ण भयो होला पक्कै पनि त्यो समस्या चाहिँ त्यो होला हामीले तपाईँहरूले गाईबारे निबन्ध लेख भन्नुहुन्छ विद्यार्थीहरूलाई घरमा चाहिँ दुध काममा आउँछ भन्दा डेरीबाट आउँछ भन्ने कल्चर छ नि त हेर्नुहोस् त होइन एकदम एकदम अह ओ, हो व्यवहारिक शिक्षा त्यहाँनिर ज्ञाप छ हेर्नुहोस् भनेको यो डेरीबाट आउने दुध पनि गाईले नै दिने हो अह होइन भन्ने चिज त हामीले सिकाएन कि भन्ने यसो हेर्दाखेरि के त्यो देखिन्छ अह पक्कै पनि अब त्यो चाहिँ दुध कसरी आउँछ के आउँछ भन्ने कुराहरू भए अब त्यसैलाई पनि प्रविधिसँग जोड्न सकिँदो रहेछ जस्तै मैले छोरी सल्लाह जोडेँ अब आजभोलिको विद्यार्थीहरू त अब प्रविधिमा हामीभन्दा धेरै अगाडि नै छ त्यसलाई स्विकार्नुपर्छ उनीहरूमा भएको ज्ञानलाई हामीले उजागर पनि गर्दै जानुपर्छ जस्तै बाजा विभिन्न बाजाहरूको बारे सामाजिकमा पढाउनु पर्यो भने यस्तो बाजा हुन्छ भने मुखले भने त हुँदैन त्यही कुरा युट्युबमा लगेर देखाइदियो दे भने दे त उसले छर्लङ्ग बुझ्छ नि अनि युट्युबमा मात्रै होइन काठमाडौँका हरेक गल्लीमा हरेक जात्राहरू हुन्छ एकदम एकदम ती जात्राहरूमा सहभागी गराउने कल्चर हामीले बढाइदिउँ भनेदेखि त उसले त्यहीँ गरेर सिक्छ नि त एकदम समाजको अध्ययन हुनै त्यही हो अनि समाजको अध्ययनमा पनि त विद्यार्थीहरूको सहभागिता चाहियो घोडे जात्रा भनेर भन्छौँ कम्तीमा घोडे जात्राको दिन टुडी खेलमा लगेर होइन उसलाई त्यो घोड सवारी कसरी हुन्छ त्यो के हो भन्ने चिज बुझाइदियो भनेदेखि त मलाई लाग्छ त्योभन्दा अर्को प्र्याक्टिकल त केही पनि हुँदैन हामी चाहिँ विद्यार्थीलाई भ्याकेसनमा तिमी कहाँ कहाँ गयो भनेर प्रजोग दिन्छौँ तर यी हुने पिरियोडिक हाम्रा क्यालेन्डरका फेस्टिभलका विषयमा हामी कति अवेर छौँ भन्ने गर्नुभएको होला तर त्यसलाई व्यवहारिक रूपमा सिक्ने सिकाउने कुरामा त अभिभावकको पनि भूमिका बढाउने कुरामा तपाईँहरूले कोसिस गरिदिनु पऱ्यो नि सरले चाहिँ राम्रो इस्युट हामीले चाहिँ हाम्रो विद्यालयमा के गर्छौँ भन्दाखेरि जस्तै अब क्वाँटी खाने बेला आउँदैछ हामीले विद्यार्थीहरूलाई क्वाँटेको बारेमा भनेर विद्यार्थी सबैलाई क्वाँटे कुनै पनि चाडपर्व आउँछ नि सर त्यो सामाजिक कुरा जोड्न खोजेँ त्यसको बारेमा उनीहरूले लेख्ने मात्र होइन त्यो प्र्याक्टिकल्ली अभ्यास पनि गराउने हामीले गरेका छौँ सर हेर्नुहोस् एउटा पाठ हो यस्तै तरिकाबाट परिवारले पनि विद्यालय पनि र विद्यार्थी स्वयंले पनि यो तिनै पक्ष मिलेर तोसँग सम्बन्धित कुराहरू के रहेछ भनेर जिज्ञासा राख्दै गयो भने सम्पूर्ण कुराहरू समाधान हुँदै जान्छ यहाँ त समस्या के भन्दाखेरि प्रश्नै नगर्ने विद्यार्थीहरू कता छ भनेर चासो अभिभावकलाई पनि घरमा नभएको त नभनौँ विद्यार्थीहरू अलिकति कता कता मोडेका हुन् कि प्रविधिको प्रयोगभन्दा सदुपयोग गर्नुभन्दा गएको हुन् कि भन्ने प्रश्न पनि आउँदछ होइन हामी विद्यार्थीले प्रश्नै नगर्ने भन्ने मनोविज्ञानबाट बाहिर आऊँ विद्यार्थीलाई प्रश्न कसरी गर्ने भन्ने हाम्रो भूमिका चाहे त्यहाँ अभिभावकको भूमिका हुन्छ या अरू बनाउन सकिने मेकानिजमको कुराहरू हुन्छन् विद्यार्थीसँग प्रश्न छ तर प्रश्न निकाल्दैन प्रश्न सोध्दैन ऊभित्र भए छ ऊभित्र डर छ यो चिजलाई सहभागितामा लगिहालेँ भन्नुभयो प्रयोगत्मक चिज प्रयोगत्मक क्रियाकलापबाट उसका प्रश्नहरू त हामी बुझ्न सक्छौँ नि त उसले यो चिज बुझेको रहेन रहेछ उसलाई उसले यो चिजहरू बुझाउनु पर्ने रहेछ भन्ने त हाम्रो एनालिसिस त रहनु पर्यो नि सायद हाम्रो भूमिका त्यहाँ अलिकति बढी देखिन्छ जस्तो लाग्छ सर म तपाईँको व्यक्तिगत विषयमा आउँछु यहाँ लामो समयदेखि अमरमाभीमा अमर ज्योति हजुर मा तपाईँ अध्यापन गरिरहनु भएको छ तपाईँको रिजल्ट चाहिँ फेरि राम्रो रहेछ त अब समय कस्तो भन्नुहुन्छ भन्दाखेरि मैले पढाउन लागेको बिस वर्ष भयो सर हेर्नु म्याथमा म अझै पनि गएर हेर्दा हुन्छ डाटाहरूले बताउने कुरा हो भनिदिनुहोस् न सबै विद्यार्थीहरू पास छ यसपालि चाहिँ अनिवार्य गणितमा एकजना विद्यार्थी फेल भएको छ दुर्भाग्य कुरा चाहिँ यहाँनिर छ सर एकजना विद्यार्थी नाइन्टी नाइन पर्सेन्ट पासै भए पनि एकजना विद्यार्थी भए पनि उसलाई त्यो फेल हुने विद्यार्थीलाई चाहिँ नाइन्टी नाइन पास भएकोले छोएन नि त सर मलाई चाहिँ त्यो लाग्छ कि एकजना विद्यार्थी पनि फेल हुनु हुँदैन शिक्षण सिकाइमा चाहिँ मैले अघि नै पनि भने अलिकति भिन्न तरिकाबाट कन्टेक्चुअल हुने तरिकाबाट किताबीय ज्ञानभन्दा पनि त्यो व्यवहारिकता कहाँ छ भन्यो भने विद्यार्थीलाई त्यो विषयप्रति भोग जाग्दो रहेछ सर हेर्नुहोस् अनि प्रश्न गर्दा गर्दोरहेछ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर प्रश्न गर्न सक्ने क्षमताका विद्यार्थीहरू चाहिँ बन्द रहेछ सर तपाईँले कस्तो कस्तो कुरा गर्नुभयो उनासै प्रतिशत विद्यार्थी पास छन् एकजना विद्यार्थी फेल हुँदा तपाईँको चित्त दुखिरहेको छ एकदम सर एकदम तपाईँलाई त यसले त एकदम घुट घुट गुट खाएछ कि <laughs> पक्कै भएन सर त्यो विद्यार्थी जस जसको आत्मा रोएको छ नि त अहिले फेल भएर सबै पास हुँदाखेरि त्यसलाई त मैले न्याय गर्न सकिनँ मेरो पनि त कमजोरी छ नि म अरूलाई ब्लेम लाउँदैन कहिले पनि सर म आफू कहाँ करेक्सन भए हुनुपर्छ अब बाँकी दिनमा त्यहाँतिर चाहिँ हाम्रो चाहिँ योजना बन्छ सर हेर्नुहोस् अस्ति मात्रै हाम्रो जब त्यो विद्यार्थी फेल भयो म्याथमा एकजना विद्यार्थी फेल भयो अनि हामी म्याथ साथीहरू बस्यौँ अब कसरी लाने त एकजना पनि फेल नगर्ने गरी त्यो प्राविधिकदेखि निमावि भनौँ न यो सामुदायिक स्कुल होइन त सामुदायिक विद्यालय हो सर हाम्रो हामी चाहिँ त्यसरी त्यो विषयमा साथीहरू बिच विशेष समितिमा छलफल गऱ्यौँ अनि गरिसकेपछि के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि अब जो कमजोर बच्चा छ त्यसलाई हामीले मन्थली टेस्ट लिन्छौँ अनि को छ त्यसलाई फाइन्ड आउट गर्ने त्यसलाई कसरी इन्डिभिजुअल ट्रिट गर्ने र अघि पनि मैले जोड्दै थिएँ रिमिडियल क्लास अब सञ्चालन गर्नुपर्छ है साथीहरू सा भनेर हामी बिच अब रिमिडियल क्लास पनि सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ त्यो अनुसार अब हामी जान्छौँ मैले आज यति भनिरहँदाखेरि पक्कै पनि अर्को वर्ष अलि राम्रो शत प्रतिशत एकदम सर विगतको जस्तै नतिजा ल्याउने हामी प्रयास गर्नेछौँ यो प्रयासमा अभिभावकहरूले पनि पक्कै साथ दिनुभएको छ विद्यालय प्रशासनले दिएको छ हामी चाहिँ त्यसको लागि चाहिँ पहल गर्दैछौँ कस्तो भने एकजना विद्यार्थी अनुतीर्ण हुँदा हामीले समग्र म्याथ गणितमा छत्तिस प्रतिशत भनेको सयमा छत्तिसजना फेल भएको आँकडा प्रस्तुत गर्दै गर्दा तपाईँ एकजना विद्यार्थी फेल भएको चिजमा अलिक तपाईँलाई त्यो कुराले अलिकति मनमा कतै होइन समीक्षा गरायो है एकदम अब हामीसँग शत प्रतिशत विद्यार्थी अनुतीर्ण हुँदा पनि समीक्षा नभए नहुने मनहरू पनि होलान् कहीँ कतै होइन या त्यो आवश्यकता नठान्ने परिपाटी पनि होला होइन त्यो व्यक्ति विशेष होइन ठाउँ विशेष त्यस्ता चिजहरू होलान् त्यो विद्यार्थीलाई तपाईँले हेर्दै गर्दा त्यो रिजल्ट तपाईँको लागि एक्सपेक्टेड थियो थिएन शत प्रतिशत मैले त विद्यालय प्रशासनमा भनेको थिएँ यसपालि पनि मेरो म्याथमा शत प्रतिशत विद्यार्थी पास हुन्छ भन्यो भने एकदम धाबाको साथ भनेको थिएँ तर विद्यार्थी पास हुनुपर्ने विद्यार्थी थियो तर एकजना अब हुनसक्छ विभिन्न कारणहरू परीक्षाका अब विभिन्न फ्याक्टरहरू हुन्छ त्यसले गर्दाखेरि त्यो भयो त्यो भयो भनेर चिन्ता गर्नुभन्दा पनि चिन्तन गऱ्यो अब हामीले अब आगामी दिनमा कसरी लाने त्यो जो विद्यार्थी अनुत्तीर्ण हुनुभयो सबै विद्यार्थी उत्तीर्ण हुँदा उहाँलाई एनजी लाग्यो अह होइन या त्यस्तै के भयो होइन एउटा विषय दुइटा विषय के थियो है उहाँको मनोविज्ञान साइकोलोजी तपाईँले यसो हेर्नुभयो होला भेट्नुभयो होला तपाईँलाई भेट्यो होला कुरा गर्यो होला कस्तो पाउनुभयो होइन विद्यार्थीले जस्तो भयो भइसकेपछि सर म किन फेल भएँ सर पास हुनुपर्ने भनेर उसले मलाई फोन गर्दै थियो अनि मैले भने परीक्षा हो कहिले काहीँ तलमाथि हुन्छ बाबु तिमीले पनि लेखाइमा पेपर अब पेपर पेन्सिन्टेज तिन घन्टाको लेखाइमा कहीँ चुक्यो होला अब त्यसलाई चिन्ता नगर अब यसलाई कसरी राम्रो गर्नुपर्छ भनेर चिन्तन गर बरू मैले के गर्नुपर्छ आऊ विद्यालयमा आऊ म तिमीलाई के सहयोग गर्नुपर्छ गर्छु भने त्यसपछि चाहिँ अहिले आउँछु भनेको छ उसको अभिभावकसँग पनि कुराकानी भयो अभिभावकले पनि म विद्यालय पठाउँछु सर ठिक छ जे भए भयो अब चाहिँ यसलाई के गर्नुपर्छ सर भन्नुभएको छ एउटा कोअर्डिनेसन अभिभावकहरूमा पनि जागरुकता छ अब आउँदै हुनुहुन्छ भाइ पढ्न स्कुलमा पनि अब देशैभरका सामुदायिक विद्यालय निजी विद्यालयहरू जो अभिभावकको स्रोतबाट चल्छन् एकदम एक थरी विद्यालय सामुदायिक विद्यालयहरू अभिभावकै कर हो तर राज्यको होइन वान डोर पोलिसीबाट चल्छन् भनौँ न पैसा त खेरि जनताबाटै आउने कर त हो है एकदम यहाँहरूले एक यो सक्सेसको मन्त्र सेयर गर्दाखेरि क्या म अन्तिममा आएर साह्रै मिठो लाग्यो है हेर्नुहोस् हामीले मिठो डेजर्ट खायौँ कि होइन तपाईँसँग कुरा गर्दाखेरि चाहिँ यो अन्तिमको जुन वाक्य यहाँले बोलिदिनु भयो जुन नतिजा यहाँले प्रस्तुत गरिदिनु भयो होइन हामीले छत्तिस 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 भनेर गणना गरिराख्या बेला अठतिस पर्सेन्टको गणना गरिराख बेला यहाँले अन्तिममा यो निकै राम्रो र रा सबै हामी खुसी हुने सेयर गरिदिनु भयो बुदागत रूपमा नि देशैभरका सामुदायिक र निजी विद्यालयहरूलाई तपाईँहरूले जुन आउटस्ट्यान्डिङ अचिभमेन्ट हरेक वर्ष पाइरहनु भएको छ त्यही चिजलाई कायम गर्न र त्यो चिज त्यो उपलब्धि हासिल गर्नेतर्फ के कसरी काम गर्न जरुरी छ बुदागत रूपमा भनिदिनुहोस् न करिब हामी यसलाई समराइज गर्छौँ ल धन्यवाद सर अब मैले अघि पनि भने शिक्षण सिकाइ पद्धतिमा हाम्रो सुधार हुनुपर्छ इन्डक्टिभ वेबाट हामी जानुपर्छ विद्यार्थीहरूलाई हामीले मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कन चाहिँ निर्णयात्मक होइन कि सुधारको सिकै सुधारको लागि हुनुपर्छ एक यो राज्यको पोलिसी तिनवटा तिनवटा खम्बा हेरौँ न एउटा राज्यको भूमिका के हुन्छ एकदम कन्स्ट्रक्टिभ है यहाँको बुझाइ यति एकदम लामो छ आफै शिक्षक पनि हुनुहुन्छ अर्को अभिभावक अनि अर्को शिक्षक कर्मचारी र स्कुल प्रशासन यी तिनवटाको फ्याक्टरको तिन तिनवटा कम्तीमा सेयर गरौँ त ल सर अब राज्यले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि विषयगत शिक्षक उपलब्धता अनि आकर्षणको पेसाको रूपमा यसलाई विकास गर्नुपर्ने यसलाई र उनीहरूबाट चाहिँ सि त्यति उपलब्ध गराइसकेपछि शिक्षकसँग एउटा मेकानिजम बनाउनु पऱ्यो कि कति सिक्का विरोधी पहिला कति थियो अहिले कति छ भनेर एउटा प्लान माग्नुपर्छ त्यसलाई कानुनी गर्नुपर्छ अनुगमन गर्नुपर्छ राज्यले राज्यको पछिमा त्यति भने अब रिवा रिवार्ड एन्ड पनिसमेन्ट रिवार्ड एन्ड पनिसमेन्ट सँगसँगै गर्नुपर्छ जुन मैले भने नि अघि नै कति पहिलाको सिक्का विरोधी के थियो अब गर्न के गर्नुपर्छ एउटा योजना माग्ने अनुसार गर्न जसले सक्छ उसलाई रिवार्ड गर्ने होइन भने कहाँ समस्या छ पनिसमेन्टको कुरा भन्दा पनि कहाँनिर समस्या छ त्यो निराकरण गर्नुपर्छ सर जस्तो यहाँ जस्तो शिक्षकलाई त रिवार्ड गर्नु पर्यो नि जसले हरेक वर्ष यस्तो आउटस्ट्यान्डिङ नदिजा स्थानीय तहमा सिफारिस हुनु पर्यो राज्यले पनि त एक्नोलेज गर्नु पऱ्यो अब अर्को थरी शिक्षकहरू छन् क्लासमा भन्दा पनि बाहिर गतिविधिमा बढी व्यस्त हुन्छन् केही राजनीतिक होलान् केही प्रशासनिक होलान् होइन केही संस्थागत होलान् यो चिज त हामीले देखिरहेका चिज अब्जर्भेसनमा छ नि त पक्कै पनि हो मूल्याङ्कनमा चाहिँ राज्यले पनि त्यो गर्नु सरले भनेको कुरा एकदम सही हो अब रह्यो अभिभावकको भूमिकामा थोरै भने अभिभावकले पनि के गरिदिनु पर्यो भन्दा मेरो बाबु नानी विद्यालय जाँदाखेरि पाठ्य पुस्तक शैक्षिक सामग्री छ कि छैन भोको पेट गएको छ कि छैन त्यो पनि हेरिदिनु पर्ने समस्या छ सर सामुदायिक विद्यालयको सर हेर्नुहोस् एकदम दुर्वस्था छ सर भोको पेट विद्यार्थीहरू धेरै आउँछन् त्यो भोको पेट बच्चाले कसरी सिक्न सक्छ सर अभिभावकले दुइटा कुरा शैक्षिक सामग्री र पर्याप्त खाना खा खाएको छ या छैन टिफिन के छ त्यति चाहिँ हेरिदिनु पऱ्यो र घर गइसकेपछि टाइममा अहिले त्यसका लागि त सरकारले दिवा खाजा भनेर रकम पनि त्यो पाँच कक्षासम्म मा मात्रै छ माथिल्लो कक्षा सबै कक्षामा छैन दिएको पनि पर्याप्त छैन सर होइन दुइटा कुरा र अर्को कुरा चाहिँ आफ्ना बाबु नानीहरू घर कतिखेर फर्किए सङ्गतको सँग छ होमवर्क गर्यो या गरेन गरे र अभिभावकले चाहिँ विद्यालय प्रशासनसँग नियमित सम्पर्कमा रहिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ दुईवटा कुरा रिजल्ट पछिको भेट मात्रै होइन कि होइन कि नियमित रूपमा बोलाइ बेला मात्र होइन कि ऐपछि पनि आइदिन हामी अनुरोध गर्दछौँ दुईवटा कुरा भयो अब शिक्षकको तर्फबाट मैले अघि पनि भने अब शिक्षण पद्धति हाम्रो परिवर्तन हुनु जरुरी छ त्यो एउटा इन्डक्टिभ वेबाट लाने बच्चाको समस्या कहाँ छ पहिचान गरेर त्यसलाई जोड्दै सिकाइ बुझाइ पूर्णता स्थानान्तरण र स्थायित्वको लागि पहल गर्नुपर्छ एक शिक्षण पद्धति अब हामीले विद्यार्थीहरूको कपी परीक्षण गर्छौँ गरिसकेपछि सिग्नेचर गरेर हेरेर मात्र गरे होइन कि त्यहाँ सँगसँगै के हुँदो रहेछ भन्दा जुन विद्यार्थीको कपी परीक्षण गर्छौँ होमवर्क चेक गर्छौँ पृष्ठपोषण पनि हामी सँगसँगै लेख्यौँ भने विद्यार्थीहरूमा सुधार हुँदो रहेछ हेर्नु सो फिडब्याक पनि त्यहाँ फिडब्याक हो फिडब्याक पनि हुनु पऱ्यो दुइटा कुरा अर्को के भन्दा कक्षामा जाँदाखेरि हामीले शैक्षिक सामग्री त अहिले त डिजिटल सामग्री जति पनि प्राप्त हामी पाउँछौँ आफै पनि बनाउन सक्छौँ डिजिटल सामग्री लिएर र पढाइलाई व्यवहारमा कहाँ जोड्न सकिन्छ भने रुचिकर बनाउन सक्यौँ भने पक्कै पनि यस हाम्रो जुन चिन्ता छ राज्यको लगानी खेरा गएको अवस्था छ थर्टी एट पोइन्ट समथिङ पर्सेन्ट विद्यार्थीहरू म्याथमा एनजी आएको जुन चिन्ता छ यसलाई हामीले दूर गर्न सक्छौँ अरू पनि विषयगत अवस्था त्यस्तै छ यो अलिकति थोरै इलावेट गर्न मन लाग्यो मलाई जुन परीक्षाहरू हुन्छन् आन्तरिक मूल्याङ्कनका परीक्षाहरू छन् या टर्म इक्जामहरू हुन्छन् धेरै जसो परीक्षा फाइनलभन्दा अगाडिका एक्जाम फाइनल पेपरहरू तपाईँहरू प्यारेन्ट्सलाई नै पठाइदिनुहुन्छ सायद त्यस्तै होला होइन यहाँले त्यो फिडब्याक लेखिरहँदाखेरि विद्यार्थीहरूको चाहिँ के भनाइ हुन्छ जस्तो लाग्छ मलाई भने मैले त सबै राम्रो गरेको थिएँ सरले कहाँ चाहिँ नम्बर काटिदिनु भयो यसमा चाहिँ किन पोइन्ट फाइभ मात्रै दिनुभयो यसमा यो फोर मार्क्समा किन टु मार्क्स मात्रै दिनुभयो भन्ने खालको दिनलाई त आफ्नो बेस्ट दिएको जस्तो लाग्छ त्यो यो विषयमा डिस्कसन हुन जरुरी छ कि छैन या कतिको हुन्छ पक्कै पनि सर सरले जुन कुरा गर्नुभयो मूल्याङ्कन प्रणालीमा त्यो हुनु जरुरी छ सर अब हामीले त के गर्छौँ रुब्रिक्स बनाएर गर्छौँ होइन त्यो लेखेको फिडब्याक भन्दा पनि त्यसपछि हुने डिस्कसन फिडब्याक त छ नै तर हुने डिस्कसनले पनि सायद इम्प्रुभमेन्टलाई अझ सहज बनाउँछ जस्तो लाग्छ हामी चाहिँ के गर्छौँ भन्दाखेरि सरले जुन भन्नुभयो ल यो समस्या समाधान गर्दाखेरि यति आयो भने यति मूल्याङ्कन यति अङ्क दिएका छौँ है विद्यार्थीलाई हामी डिस्प्ले गरिदिन्छौँ सर हेर्नुहोस् कुरो बुझ्नुभयो नि हामी रुब्रिक्स बनाएका हुन्छौँ त्यो रुब्रिक्स आधारमा कवि परीक्षण हुन्छ र विद्यार्थीहरूलाई त्यो रिजल्ट गरिसकेपछि तिमीहरूको यो आधारबाट भएको छ हेर अब तिमीहरूको किन नम्बर आएन तिमीहरू आफै सो मूल्याङ्कन गर अनि प्रश्न गर भनेपछि उनीहरूमा चाहिँ एउटा पर्ने मेरो ग्याप कहाँ रहेछ भनेर उनीहरू भन्न चाहिँ सक्छन् सर शिक्षण प्रक्रिया र सिकाइ प्रक्रियामा सिकाइ प्रक्रियालाई नै पेसा बनाएका आदरणीय गुरु शिक्षकहरू जसले देशको भविष्यको प्रारूप कोर्नुहुन्छ त्यो देश को को हाँक्ने त्यो देशलाई देश नेतृत्व गर्ने र त्यो देशको आमूल परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने भोलिको जनशक्तिका लागि आज उहाँहरूले पिलर खडा गर्नुहुन्छ एउटा शिक्षकलाई उसको सिकाइ प्रक्रियामा उसको शिक्षण जिन्दगीमा सबैभन्दा दुख्ने चिज चाहिँ के रहेछ के कुराले साह्रै दुखाउँदो रहेछ शिक्षकलाई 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 शिक्षक कतिखेर दुख्दो रहेछ शिक्षकलाई दुईवटा कुरा मैले अनुभव गरेको सर हेर्नुहोस् जब विद्यार्थी भोको पेट आउँछ अनि पेट दुख्यो भन्छ के भयो भन्दा खाना नखाइकन आएको विभिन्न आर्थिक कारण एउटा टिचरलाई चाहिँ किन भन्दाखेरि भोको पेटमा त केही सिकाइ हुँदैन सर हाम्रो लगानी पनि हुँदैन लगानीमा जति गरे पनि आउटपुट त केही आउनेवाला छैन एउटा चित्त दुख्दो रहेछ भोको पेट आएको छ छटपट्टिको छ एउटा पाठ हो अनि अर्को के भन्नु छ भन्दाखेरि यो रिजल्ट जब आउँछ रिजल्ट आउँदाखेरि विद्यार्थीहरूमा मुहाहरू हाम्रो सिकाइले विद्यार्थीमा हँसिलो अनुहार जब हुँदैन तब हामीलाई चाहिँ त्यसले एकदम पिन्च गर्छ सर दुःख दिन्छ सर हेर्नुहोस् दुइटा कुरा भोको पेट बच्चा आउँछ कोही बिरामी भयो पेट दुख्यो भने सोध्यो सोद्धाखेरि के छ बाबु बिहान के खायो सर मम्मी बिहान चाँडै जानु आज म भोकै आएँ अनि पकाएर आउनु पर्दैन चामल सकियो सर चिन्ता त्यहाँनिर छ सर हेर्नुहोस् अब भोकुपेर त सिकाए त हुँदैन यस्ता घटनाहरू धेरै हुन्छ सर हेर्नुहोस् सरकारी विद्यालयमा अनि अझ दुरदराजको बिमा हेर्नुभयो भने त दुई तिन घन्टा हिँडेर आउनुपर्ने अवस्था पनि छ यहाँको मात्र कुरा गर्दा भएन जुन हामीले अब नक्साङ्कन गरेर विद्यालय खोल्ने भनेको छ नियममा तर त्यो चाहिँ दूरदराजमा त्यो अवस्था पनि छैन फेरि आखिर सात बजे खाना खाएर दस बजे तिन घन्टा हिँडेर आउने विद्यार्थीहरू पनि छन् नि देशमा ऊ आउँदा भोकाइसकेको हुन्छ खानेकै त भोको पेट एउटा अर्को चाहिँ सिकाइ उपलब्धि कम भएर उसको अनुहारमा जब खुसी हुँदैन तब हामीलाई त्यसले चाहिँ बडा घोच्छ सर हेर्नुहोस् फेरि नयाँ कसरी गर्ने भन्ने चिन्ता चाहिँ जनाउँछ त्यो भोको पेटको आहत जुन छ नि त्यसले दिने पीडा विद्यार्थीमा जुन देखिन्छ अह त्यसमा चाहिँ पीडादायी छ है त्यो एकदम सर एकदम त्यो टुलु टुलुटुलु हेर्नुपर्दा अह अब एकदेखि पाँचसम्मका बच्चाहरूले भाइ बहिनीहरूले चाहिँ खाजा खाइरहँदाखेरि माथिल्लो विद्यार्थीहरू भोकै पेट निचरेर बसेका अवस्थाहरू धेरै छन् सर हेर्नु अनि हामी राज्यले लगानी गरिदिएको छ आउटपुट आएन भन्छौँ समस्या त्यतातिर अलिकति बढी देखिन्छ सर हेर्नु सामुदायिक विद्यालयहरूमा अब त्यो राज्यले कति अपनतर लिने अभिभावकले कति लिने हो अथवा विद्यालय प्रशासनले लिन सक्ने या नसक्ने एउटा बहसको विषय पनि भन्नुपर्ने चाहिँ देखिन्छ सर सिक्का उपलब्धि भएन एनजिए आयो भनिरहँदाखेरि खाली पेट त आउँदैन आउँदैन जब त्यसले गर्दाखेरि मैले थोरै यहाँनिर जोड्न खोजेँ अहिले राज्यको पोलिसी अब गर्ने के त समस्या मात्र होइन समाधान पनि छ सर हेर्नुहोस् जस्तै मैले अघि नै पनि कुरा गर्दै थिएँ बाहिर जस्तै हामीले क्युवाइड बनाउन सिकाउँछौँ एउटा जस्तै होटलमा कुरा गरौँ एउटा प्याकेट बनाएर बाहिरबाट आयात गरेको प्याकेटमा सामान राखेर रा, हामीलाई होम डेलिभरी होला सामान दिइन्छ त्यो बाहिरबाट आयात नगरिकन त्यही विद्यालयमा विद्यार्थीहरूले त्यो क्युबाइड क्युब जुन सडमुख हामी घन भन्छौँ प्याकेट भनौँ न त्यो बनाउन सक्ने ल्याकत राख्दछ यो शिक्षण सिकाइले हेर्नुहोस् अहिलेको करिब कुनै त्यो अपेक्षा गर्छ त्यही सिकेको ज्ञानबाट उसले बनाएका जुन बाकस छ त्यो उत्पादन गर्ने हो चाहे होला अथवा पसलहरूमा बाहिरबाट आयात गरिरहेका छन् त्यो क्युब क्युबाइडहरू त्यो विद्यार्थीले उत्पादन गरेको त्यो लोकल मार्केटमा खपत गर्नुपर्ने नियम राज्यले बनाइदियो भने विद्यार्थी के गर्छ सँगसँगै कमाइ पनि हुन्छ ऊ भोको पनि बस्न सक्दैन सर जहाँ समस्या कमा भोको बस्न सक्दैन सक्दैन र उसमा एउटा स्किल डेभलप पनि हुँदै जान्छ सर हामीले खोजेको त्यो हो नि त कम्ती प्राविधिक शिक्षा तपाईँले अलिकति भन्नुभयो होइन प्राविधिक तालिमहरू अहिले तत्कालको अवस्थामा चाहिँ उसले आफ्नोलाई कसरी जो गर्न सक्छ <Uparti> उसले आफूलाई कसरी तयार गर्न सक्छ भन्नेतर्फ कम्तीमा तयार गर्न सक्यो भने उसले आफूलाई मात्र होइन आफ्नो जुनियरको पनि केयर गर्न सक्यो एकदम सर होइन हो हो। हो, सिकाइलाई जुन सिप सिक सिक्छ त्यहाँबाट सिप जुन सिकेको छ त्योबाट सिकाइसँग सँगै कमाइ पनि हुने भयो अह भोग पनि हुने भएन ओहो साँच्चै पढ्नुपर्छ भनेर मान्छेमा एउटा भोग जाग्ने भयो त्यो मात्र भयो त भइसकेपछि त पक्कै पनि आजका जुन एनजी आयो एनजी आउनु नपढाएर मात्रै पनि होइन नि त्यसको अरू क्रहालहरू छन् नि हामी खालि पक्ष एउटा मात्र होइन त्यही भएर मैले अघिदेखि भनेको छु कसैलाई ब्लेम नलगाऊ समस्या पहिचान गरौँ अनि आफूले आत्मसमीक्षा गरौँ आत्म मूल्याङ्कन गरौँ सुधार गरौँ सम्म जहाँ समस्या छ समाधान पनि त्यहीँ छ मलाई लाग्छ आज हामीले त्यसका केही गहन विषयहरूलाई खोतल्ने प्रयास गरेका छौँ आजको यो संवाद पछाडि अब दुःख लाग्ने कुरा त गऱ्यौँ मन खुसी र प्रफुल्लित हुने हल्का मन लिएर घर फर्कने र साँझ सिरानीमा ढल्किँदै गर्दा पनि सम्झिएर खुसी हुने चाहिँ कतिखेर हुँदोरहेछ एउटा गुरु के चिजले खुसी बनाउँदो रहेछ अब सरले कस्तो राम्रो कुरा गर्नुभयो अब हामी के छ भन्दाखेरि हामीले पढाएका विद्यार्थीहरूलाई जब हामीले यसो थकित भएर आड लगाएर बसिरहँदाखेरि टिभीमा कुनै कार्यक्रम हामी देख्छौँ मैले पढाएको विद्यार्थी यस अब जस्तै मलाई कोभिड कालमा कोभिड भयो अनि मैले पढाएको विद्यार्थी डक्टर पढ्दै थियो इन्टर्नमा चाहिँ कता कुल्म पुग्यो रहेछ उसले कसरी थाहा पाए थाहा था छैन मलाई अनि उसले फोन गर्यो सर के भयो सर ऊ रेगुलर ऊ चाहिँ सम्पर्कमा रहेछ सर त्यो चाहिँ आनन्द आउँदो रहेछ सर अनि उसले चाहिँ प्रिस्क्रिप्सन गर्यो सर यो औषधि खानु सर हात दिनु पर्दैन लेभल कस्तो सर के छ उसले फ्रिक्वेन्टली त गर्दाखेरि चाहिँ साँच्चै यो त कसैले कमाउन सक्दैन सर त्यो चाहिँ अथाह कमाए जस्तो लाग्दो रहेछ सर हेर्नुहोस् कहिले काहीँ यसो दुःख पर्यो हुन्छ नि मान्छे तनाव नौ मान्छे त हुँदैन नि तर यो क्षेत्रमा लागेर मैले के कमाएँ मेरो विद्यार्थी कहाँ पुगेको छ त्यो सम्मान जुन दिन्छन् विद्यार्थीले त्यो जस्तो त्यो सम्मान त करोडौँ अर्बौँ कमाएर नै किन्न त सकिँदैन सकिँदैन यो पेसा त त्यति ठुलो रहेछ अनि आनन्द आउँदो रहेछ सर हेर्नुहोस् मिठो यिनीहरू लाग्छ कस्तो मिठो कुरा गरिदिनु भयो एउटा शिक्षक हुनुको नाताले त्यो शिक्षकले प्राप्त गर्ने खुसी खुसी कहाँबाट आउँछ खुसी खुसी वास्तवमा त्यो विद्यार्थीले दिने सानो सद्भाव एकदम सानो माया आहा, है कस्तो पुलकित बच्चा जस्तो पो हुँदो रहेछ गुरु पनि है <laughs> <laughs> सानो मायाले पनि पक्कै होइन प्रफुल्लित हुने अति एउटा जिज्ञासा राखिहाल्छु तपाईँसँग सरोकार पनि राख्छ यो विषय यहाँहरूले पढाएका विद्यार्थीहरू धेरै विद्यार्थीहरू प्लस टू पछाडि एक त देश बस्दैनन् देश बसे पनि उच्च शिक्षा पढ्दैनन् अरू प्राविधिक विषयतिर जम् गरिरहेका छन् mm -hmm. पढाइप्रतिको मोह उच्च शिक्षामा घट्दै गएको हो कि भन्ने चाहिँ mm -hmm. आकलन छ चा किनभने ब्यास्टर्स कलेजहरू मास्टर्स कलेजहरू युनिभर्सिटीहरूले त विद्यार्थी नै पाउन छोडिसके oh, एकदम एउटा सेमिनारमा काठमाडौँ युनिभर्सिटीको डिनले के भन्नुभएको थियो भने म यस्तो युनिभर्सिटीको डिन हौला भन्ने मलाई डर छ कि म डिन त छु तर विद्यार्थी छैन एकदम विकरालो परिस्थिति छ यसो हेर्दाखेरि आ, के देख्नुहुन्छ तपाईँ अब सरले बडा गम्भीर प्रश्न सोध्नुभयो र अहिलेको बडा चुनौती भनौँ अथवा एउटा राज्यले एउटा पोलिसी तत्काल नबनाइकन हुनेवाला देख्दिनँ मैले अघि पनि भने स्वरोजगारमा जोड दिने शिक्षा हुनु पऱ्यो विद्यार्थीहरू अध्ययन गर्छन् रोजगारको लागि भौतारिनु पर्ने अवस्था छ हाम्रो सिस्टम के छ भन्दाखेरि अध्ययन गरिसकेपछि ममा के क्षमता छ भनेर सो मूल्याङ्कन गर्ने मूल्याङ्कन गर्दाखेरि उसँग एउटा सर्टिफिकेट पाए केही पनि हुँदैन एउटा पाठ हो त्यसले गर्दाखेरि सरलेग्ने भने जस्तै प्रविधि अथवा भनौँ अथवा भोकेसनल सि सिकाइ हामीले सिकेको ज्ञानलाई सिपसँग जोडेर कमाइ पनि गर्न सक्ने बनाउ बनाउन सक्यो भने स्वरोजगार बन्दछ विदेश जानु विद्यार्थीहरूको बाध्यता हो सर हेर्नुहोस् यहाँ रोजगारको अवसरहरू नदेखेको अवस्था हो नि त भएका उद्योग कलकारखानाहरू पनि थप्दै जानुपर्नेमा ठिक उल्टो भए जस्तो हामीलाई लाग्छ अवसरहरूको खोजीमा जानु यो ग्लोबलाइजेसनको एजमा बाहिर जानु अब नराम्रो त होइन त्यहाँ गएर रा, सिकेर रा, राज्यमा आएर रा, फेरि त्यो सिपलाई प्रयोग गर्न सक्ने वातावरण राज्यले क्यास गर्न सक्यो भने त अझै राम्रो हुँदै हुन्छ मलाई लागेको कुरा तर यहीँ बसेर मास्टर्स डिग्री गरिसक्दाखेरि ऊमा के सिप क्षमता हासिल हुन्छ र ऊ स्वरोजगार हुन्छ भनेर युनिभर्सिटी लेभलबाट पनि रिसर्च रिसर्च हुन जरुरी छ एउटा डिग्री गरिसकेको मान्छे आफै रोजगारको लागि भौतारी नपरोस् त जस्तै मैले सुनेको थिएँ इजरायलमा पढाउने टिचरलाई त्यहाँ ए एग्रिकल्चर कुरा गरेँ स्यालेरीको रूपमा एउटा निश्चित जग्गा दिँदो रहेछ त्यो पढाएर विद्यार्थीहरूलाई पढाउने टिच गुरुले चाहिँ त्यहाँ बिरुवा लगाएर फलबाट कमाइ गराउनुहुँदो रहेछ हेर्नुहोस् <laughs> है ठिक त्यस्तै इजरायल जस्तो ठाउँमा माटो कहाँबाट ल्याएर बनाएर त्यत्रो गरेको छ हामी कि प्रकृतिले यत्रो सुन्दर दिएको छ सबै भरिपूर्ण छ नि मात्र के हो भन्दाखेरि योजना अब गर्ने के र विश्वास र भयो भने योजनाबद्ध रूपले चाहिँ कारण गऱ्यो भनेदेखि सफल छ विद्यार्थीहरू बाहिर जाँदैनन् रोजगारको लागि बाहिरबाट आउने अवस्था पनि रहन्छ जस्तै सन्दुक रोतल हेर्नुहोस् न होइन गर्वको साथ हामी भन्न सक्छौँ नि हो त्यस्तै अथा ज्ञान क्षमता भएका विद्यार्थीहरू अहिले ब्रेन ड्रेनको समस्यामा आउनुहुन्छ त्यस्ता मान्छेलाई यहीँ राख्नु लागि राज्यले पनि पोलिसी गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ सर हेर्नुहोस् एउटा विद्यालय राम्रो हुनु नतिजा राम्रो हुनु चाहिँ स्थानीय सरकारको पनि उति नै भूमिका रहन्छ उसले कति कुनै हिसाबले फिलिसिएट गरेछ भने यहाँ भएको तपाईँहरूको स्कुल भएको जहाँ तपाईँको कार्यक्षेत्र छ त्यहाँ सरकार का काठमाडौँ होला नगरपालिका नगरपालिका कस्तो भूमिका पाउनुहुन्छ स्थानीय तहले अब हाम्रो कन्ट्याक्टमा भन्नुपर्दाखेरि नागर्जुन नगरपालिकाले अहिले सामुदायिक विद्यालयमा ठुलो लगानी गरेको अवस्था चाहिँ छ सर अहिले पछिल्लो समयमा अब हामी कहाँ के छ भन्नुहुन्छ भन्दाखेरि अन्त अघि सरे चाहिँ पैसा फितिर हामी कहाँ फितिर्नु पर्दैन सर नि शुल्क छ अहिले त्यो चाहिँ के छ भन्दाखेरि सम्पूर्ण रूपै निशुल्क व्यवहार जुन छ त्यसको लागि चाहिँ नगरपालिकाले कति आवश्यक छ भन्नुहोस् भनेर अहिलेबाट चाहिँ त्यो लागू गरेको अवस्था चाहिँ छ सर राम्रो स्थानीय सरकारले हामीलाई पनि साथ र सहयोग चाहिँ दिएको छ सर अहिले यो यो नतिजा राम्रो केही हक केही दायित्व केही भूमिका उसको पनि रह्यो हामीले आज समग्र रूपमा एसयुलाई केन्द्रमा राखेर विशेष गरी म्याथ होइन हजुर चाहिँ विषयगत शिक्षक पनि भएको नाताले हुन त यी सबै प्रश्नको जवाब तपाईँसँग खोज्नु कार्यक्रममा हजुर उपस्थित भएको हिसाबले मेरो दायित्व भन्यो तर यहाँलाई मात्रै छुट्टै छुट्याएर हेर्ने हो भने सायद यी सबै प्रश्नहरू तपाईँको लागि थिएन किनभने तपाईँ विषयगत रूपमा तपाईँ विद्यालयगत रूपमा चाहिँ तपाईँले दिनुभएको जुन नतिजा जुन छ मेहनत जुन छ त्यो अतुलनीय छ धेरै शिक्षकहरू धेरै विद्यालयहरू यहाँहरूबाट सिक्नुपर्ने यहाँहरूले सेयर यहाँहरूले यो यो यहाँले जुन आज जति पनि कुराहरू सेयर गर्नुभयो Uh, त्यहाँबाट आफूलाई करेक्सन गर्नुपर्ने र विशेष गरी आत्मा मूल्याङ्कन आत्मसमीक्षा सेल्फ करेक्सन यहाँले पटक पटक भनेको चिज हो सेल्फ करेक्सन गरौँ मन लाग्छ तपाईँले बाहिर जे भन्यो भने तपाईँ भित्रको हो तपाईँले तपाईँलाई झुट बोल्दैन एकदम सर एकदम त्यो कम्तीमा आफूलाई झुट नबोल्ने भित्रको आफूलाई जगाउँ यति भयो भने मलाई लाग्छ धेरै समस्याको समाधान तपाईँ भित्रै छ एकदम यस समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद अन्तिममा मैले छुट्याएको कुरा केही छु भने जरुर यहाँलाई स्पेस छोडेँ मैले धन्यवाद सुराज सुरज सर आजको यो संवादमा धेरै कुराहरू मनमा जुन समस्या छन् शिक्षण सिकाइ प्रक्रियामा देखि लिएर अभिभावकका दायित्व कुराहरू होला कलिकति अपनत्व लिने भन्ने कुराहरू यो जति छलफल गरे पनि मलाई भन्नै ला मन लागेको कुरा के हो भन्दाखेरि शिक्षक भएको नाताले म शिक्षकलाई ब्लेम लाउन खोजेको छु होइन हाम्रो शिक्षण पद्धतिमा सुधार गर्नु चाहिँ पक्कै पनि आवश्यक देखिन्छ सुधार त भएको छ अझै पर्याप्त मात्र भएको छैन अनि राज्यले पनि पर्याप्त मात्रामा विषयगत शिक्षक उपलब्ध गराइदियोस् यसतर्फ पनि ध्यान दियोस् भन्न चाहन्छु र अभिभावकलाई पनि म आफ्नो बाबु नानीहरूलाई शैक्षिक सामग्री के कति छ अनि त्यसपछि भोको गएको छ कि छैन कतिखेर आउँछ होमवर्क गरे गरेन यति कुरा सबैले गऱ्यौँ भने पक्कै पनि आजको यो संवादबाट यहाँ सुन्नुहुने सम्पूर्णले यति गर्न सक्यौँ सुझाव गर्न सक्यो भने पक्कै पनि राज्यको शिक्षामा गरेको लगानी सार्थक हुन्छ राम्रो हुन्छ लगानी सार्थक भयो उपलब्धि पनि राम्रो हुन्छ उपलब्धि पक्कै पनि पक्कै पनि हो उपलब्धि आउने जेनेरेसनले एउटा सुन्दर भविष्य पाउँछ यदि जनशक्ति नै सक्षम छैन भने त्यो देशको भविष्य सुन्दर र सक्षम हुन सक्दैन देश बनाउने भनेको आजको लगानीले हो भोलिलाई एकदम हस् धन्यवाद सर हजुरको समयको लागि यहाँलाई फेरि पनि धन्यवाद स्वराज सर हाम्रो यो लोकप्रिय कार्यक्रममा आमन्त्रण गरिदिनु भयो र आफ्ना कुराहरू सेयर गर्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद आजको पोडकास्टबाट हामी दुवै विदा हुन्छौँ नमस्ते नमस्कार ल धन्यवाद सर बिषयहरू ताता आयो है बिचमा <laughs> <दन्याद सार। laughs>